Since its founding in 1993, DXN has become one of the biggest direct selling companies in the world. The company is now present in more than 180 countries. एक थापा सरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यस प्रोग्रामको होस्टिङ गर्नुहुने अमृत खड्का सर हजुरलाई पनि विशेष धन्यवाद र यहाँनिर ट्याक्कै मलाई छोडेर हामी चाहिँ 55 जना 55 जना चाहिँ हामी जोइन भइसकेका छौं र जोड्ने क्रम जारी छ। हेर्दा हेर्दै हाम्रो संख्या बढिरहेको छ र आशा गरौं भरोसा गरौं अन्तिमसम्म हाम्रो एटेन्डेन्स पनि धेरै हुनेछ र म खासै नयाँ छैन यहाँ धेरै जनाको लागि धेरै पटक सुनिसक्नु भएको छ र फेरि आज चाहिँ यो सायद यो ग्रुपमा यसरी अनलाइनबाट चाहिँ फर्स्ट पटक म तपाईहरुसँग यो सेसन यहाँनिर म सञ्चालन गर्न गइरहेको छु र एउटा विनम्र अनुरोध कतै होस्टिङमा समस्या भएर तपाईहरुको माइक अटोमेटिकली अन हुन गएमा हजुरहरूले त्यो माइक बन्द गरेर आजको यो प्रोग्रामलाई कोलाहलबिन बनाउनको लागि तपाईहरु सपोर्ट गरिदिनु होला आफ्नो ठाउँबाट जति जनाले मलाई सुन्दै हुनुहुन्छ। र आजको सेसन आजको सब्जेक्ट छ लिडरशिप क्रिएसन एन्ड हाउ टु क्रिएट लिडर इन ग्रुप। मतलब तपाईको समूहमा तपाईको ग्रुपमा कसरी लिडर क्रिएट गर्ने भन्ने आजको सब्जेक्ट छ। विशेष त हामी धेरै जना लिडर छौं र सबै जनालाई थाहा छ सबै मान्छे लिडर बन्नुपर्छ डिरेक्सन भित्र र आफ्नो ग्रुपलाई पनि लिडर बनाउनु पर्छ भन्ने तपाई हामी सबैलाई थाहा छ र त्यही चीजलाई प्राथमिकता दिँदै आफू पनि एउटा लिडर बन्ने र ग्रुपमा लिडर कसरी बनाउने त्यो सिक्नको लागि यहाँनिर उपस्थित जति पनि हुनु भएको छ तपाईहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईसँग नोटबुक र कलम छ भने अझ बेटर हुन्छ। स्क्रिनशटकै भरमा नबस्नु होला, सम्भव भएसम्म नोटबुकहरु पनि तपाईले राख्नुस्। तपाईले टिप्नै पर्ने चीजहरु छन् कतिपय ठाउँमा टिपेर नोट गरेर सहयोग गरिदिनु होला। र आज यो मोटिभेसन क्लास बिल्कुलै होइन तपाईहरुको लागि। यहाँनिर म प्रोडक्ट क्लास पनि दिदैन तपाईहरुको लागि, मार्केटिङ प्लान पनि दिदैन। म आज मात्रै लिडर डुप्लिकेट गर्नको लागि, ग्रुपमा लिडर डुप्लिकेट गर्नको लागि, लिडर क्रिएट गर्नको लागि तपाई हामीले गर्न सक्ने के छ त काम हो। त्यो काम हुन त थुप्रै तरिकाहरु छन् तर आज चाहिँ मैले केही कुराहरु तपाईलाई यहाँनिर मैले शेयर गर्नेछु जो कार्य गरे बापत भोलिको समयमा हामीले आफ्नो ग्रुपमा थुप्रै भन्दा थुप्रै लिडरहरु उत्पादन गर्नेछौं। आफ्नो ग्रुपलाई आफ्नो व्यवसायलाई एकदमै बुलन्दीमा पुर्याउने छौं यो विश्वास मैले लिएको छु। कतिपय चीजहरु मैले पनि गर्नुपर्ने छ। फेरि यत्रो क्लासहरु ओहो उहाँ त ठुलै ग्रेट लिडर हुनुहुँदो रहेछ भन्ने पनि नसोच्नु होला। तपाईहरु जस्तै सिक्दै छु सिक्दै छु। मेरो ग्रुपमा पनि राम्रो लिडरहरु हुनुहुन्छ। लिडर नयाँ बनाउने प्रक्रिया जारी छ र म आफै खुद स्वयं पनि लिडर बन्ने प्रक्रिया जारी छ। म पनि एउटा परिपक्व भइसकेको लिडर होइन, तपाईहरु जस्तै एउटा अन्डर प्रोसेसिङमा छु, प्रक्रियामै छु लिडर बन्ने र सबैजना एउटा लिडर बन्नै पर्छ इन्डस्ट्रीमा आइसकेपछि। र यहाँनिर सबैजनाको जसको ग्रुप छ आज यदि कोही नयाँ हुनुहुन्छ, कोही स्वास्थ्य समस्या भएर डिएक्सनमा आउनु भएको छ भने सायद त्यो क्लास sorry Vana sir, good morning. हेलो अमृत सर, हेलो सर हजुर अमृत सर हजुर हजुर सर गुड मर्निङ सर। मेरो आवाज आएको छ कि छैन मलाई जानकारी गराइदिनुस् न है। हाम्रो सर क्लियर छ आवाज। हुन्छ सर, ओके। र म ढिलो नगरिकन आजको सब्जेक्टतिर लाग्न चाहन्छु।
लिडरशिप क्रिएसन ग्रुपमा हामीले कसरी अगुवाहरू लिडर भन्न बित्तिकै अगुवा भन्ने हुन्छ र त्यो नेतृत्वलाई कसरी उत्पादन गर्ने आफ्नो ग्रुपमा आजको विषयवस्तुमा म ढिलो नगरिकन तपाईहरुलाई केन्द्रित गर्न चाहन्छु। पहिलो चीज एउटा प्रश्न म यहाँनिर तपाईहरुलाई गर्न चाहन्छु, कति जना यस्तो हुनुहुन्छ यहाँ आज जो चाहिँ मेरो टिममा धेरै भन्दा धेरै लिडर होस् भन्ने चाहना राखेर आउनु भएको छ? मलाई एकचोटी सर मेसेज गरेर जानकारी गराइदिनुस् त। को चाहिँ आज लिडर धेरै भन्दा धेरै ग्रुपमा लिडर क्रिएट गर्छु भन्ने अपेक्षा राखेर आउनु भएको छ? म तपाईहरुको मेसेज हेरिरहेको छु है, किनभने लिडरशिप माथि यो पहिलो क्लास होइन, धेरै क्लासहरु हामीले लिइसक्यौं, धेरै क्लास दिइ पनि सक्यौं र पनि समस्या न हामी लिडर अझसम्म परिपक्व बन्न सक्यौं न हामीले लिडरहरु बनाउन सक्यौं। त्यसैले आज अलिकति फरक तरिकाबाट म तपाईहरुलाई सम्झाउने कोसिस गर्नेछु। यहाँनिर सबैको मेसेज मैले हेरिरहेको छु, सबैले मी भन्नुभएको छ। एब्सोल्युटली आजको यो लिडरशिप सेसनमा तपाईहरु आउनु भएको छ, यसको मतलब के हो? तपाईहरु लिडर बन्न र लिडर बनाउन चाहनुहुन्छ ग्रुपमा। यो प्रेजेन्टेसन अलिकति आज समस्या देखिरहेको छ यो। ओके, अब पहिला चाहिँ हामीले के बुझ्न पर्यो भने द ओन एन्ड ओन्ली सिक्रेट टु क्रिएट लिडर, लिडर बनाउनको लागि, लिडर क्रिएट गर्नको लागि सिक्रेट, एकमात्र सिक्रेट भनेको के हो भने फर्स्ट यु बिकम अ लिडर। यसको मतलब लिडर क्रिएसनको लागि, लिडर क्रिएटको लागि सबैभन्दा पहिलो चीज एउटा मात्रै सिक्रेट रहस्य भनेको के हो? फर्स्ट यु बिकम अ लिडर। हामी आफू स्वयं लिडर नबनिकन लिडर बनाउन सक्ने रहन्छ, यो कुरा चाहिँ हामी क्लियर हुन पर्यो। जस्तै एउटा डाक्टर डायबिटिजबाट सफरिङ गरिरहेछ भने त्यसले कहिले डायबिटिजको पेसेन्टको इलाज गर्न सक्दैन, उपचार गर्न सक्दैन। यसको मतलब हामी आफै लिडर छैनौं भने हामीले लिडर क्रिएट गर्न गाह्रो हुन्छ र केही हदसम्म असम्भव पनि हुन्छ। तसर्थ पहिलो सिक्रेट भनेको यो बुझ्नु पर्यो। तपाईहरु जस्तै मेरो टिममा लिडर छैन भने तपाईहरु डिप्रेसनमा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ भने आजैदेखि आफू लिडर बन्ने प्रक्रियामा जानुस्। किनभने लिडर भनेको बाटो देखाउने र त्यो बाटोमा आफू पनि हिँड्ने हो भनेर हामीले धेरै प्रोग्रामहरुमा सुनेको छ। यो एउटा भनाइ मात्र नभइकन यो रियालिटी, यो वास्तविकता पनि हो, यो एउटा सच्चाइ हो। जबसम्म म लिडर बन्दैन मैले लिडर क्रिएट गर्न सक्दैन। अब आफै हामीले आफूलाई सेल्फ मेजर गर्ने चीज हो। यत्रो वर्ष मैले इन्डस्ट्रीमा काम गरे, मेरो ग्रुपमा अझ पनि लिडरहरु स्थापित हुन सकेनन् भन्ने तपाईको दुखेसो छ भने आज यो जिम्मेवारी हजुरले लिनै पर्छ। किनभने तपाई हजुर अहिलेसम्म चाहिँ लिडर बनिसक्नु भएको छैन। किनभने जो आफूले लिडर स्थापित गरेको छ आफैलाई, त्यो मान्छेले लिडर बनाउन सक्छ ग्रुपमा। तसर्थ ओन एन्ड ओन्ली सिक्रेट टु क्रिएट लिडर इज फर्स्ट यु बिकम अ लिडर। लिडर क्रिएट गर्नको लागि सबैभन्दा पहिला चाहिँ तपाई हामी लिडर बन्नुपर्ने रहेछ, राइट? यो कुरा चाहिँ हामीले नम्बर 1 थाहा पाउने चीज। र अर्को भुल्नै नहुने चीज, यो व्यवसाय बिजनेस हुनु बिजनेस अफ डुप्लिकेसन। किन तपाई लिडर बन्न जरुरी छ त भने तपाई लिडर बनेपछि तपाई लिडरको प्रोसेसमा हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ भने तपाईको टिम पनि लिडरको प्रक्रियामा हुन्छ। लिडरशिप तपाईको ग्रुपमा अटोमेटिकली बनिरहेको हुन्छ। यो डुप्लिकेसनको व्यवसाय हो भन्नुको कारण यही हो। जस्तै तपाईमा लिडरको केही पनि क्वालिटी छैन, लिडरको एक्टिभिटी छैन, लिडरको चरित्र छैन, लिडरको कुनै पनि ट्रेड तपाईमा छैन, तर तपाई मात्र आफ्नो ग्रुपमा लिडर खोजिराख्नु भएको छ भने यो एकदमै असम्भव चीज हो। त्यसैले यो बिजनेस अफ डुप्लिकेसन भनेको यो नक्कल गर्ने व्यवसाय हो। तपाई जे बन्नुहुन्छ तपाईको ग्रुप त्यही भन्छ, म जे बन्छु मेरो ग्रुप त्यही भन्छ। तसर्थ लिडर क्रिएट गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले आफूलाई लिडर बनाउनु पर्ने रहेछ। किनभने यो डुप्लिकेसनको व्यवसाय हो। माथिको लाइन अफ स्पोन्सर लिडर छैन भने तलको ग्रुपमा पनि लिडर जन्मिन एकदमै गाह्रो हुन्छ। यो कुरा चाहिँ हामीले बिर्सनै हुँदैन। तपाई फिक्का तरिकाले डिरेक्सन गरिराख्नु भएको छ भने तपाईको ग्रुपले पनि फिक्का तरिकाले डिरेक्सन गर्छ।
तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, हमेसा एक्सन जोनमा हुनुहुन्छ भने तपाईँको ग्रुपमा पनि धेरै यस्ता खालका व्यक्तिहरू हुन्छन् जो हमेसा एक्सन जोनमा हुन्छन्। तसर्थ लिडरसिपको लागि सबैभन्दा पहिला आवश्यक पर्ने चिज भनेको टु बिकम अ लिडर। तपाईँ लिडर भइसकेपछि मात्रै बल्ल तपाईँ तपाईँको लिडरसिपलाई ग्रुपमा डुप्लिकेट गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँ आफै स्वयं लिडर हुनुहुन्न भने तपाईँको ग्रुपमा पनि नन लिडरसिप डुप्लिकेट भएर जान्छ, तपाईँको ग्रुप पनि फिक्का भएर जान्छ या त हराएर जान्छ। या त तपाईँले ग्रुपमा लिडर क्रिएट गर्न सक्नुहुन्छ। तपाईँ फ्रस्ट्रेसनमा जानुहुन्छ, हरेक चिज आफै गर्नुपर्ने, मिटिङ आफै गर्नुपर्ने, एउटा मान्छे तपाईँले सम्झाइदिन पर्ने गएर, एउटा मान्छेलाई साबुन किन्न पनि तपाईँ अफिस दौडेर जान पर्ने, सबैतिर तपाईँले फोन घुमाउन पर्ने, सबै ग्रुपमा तपाईँले नै हल्ला गर्नुपर्ने। यसको मतलब तपाईँ हाम्रो लिडरसिप ठिक छैन। मतलब लिडर बनिसकेको छैनौँ हामी र हामीले हाम्रो लिडरसिपलाई डुप्लिकेट गर्न सकिरहेको छैन। कतिपय अवस्थामा स्वयं स्पोन्सरसँग यानि अपलाइनसँग लिडर क्वालिटी हुँदाहुँदै पनि त्यो लिडरसिपलाई ग्रुपमा डुप्लिकेट गर्न सकिरहेको हुँदैन। कस्तो अवस्थामा सकिरहेको हुँदैन, पछाडि बिस्तारै यो सेसन दौडिँदै जाँदाखेरि तपाईँले बुझ्दै जानुहुन्छ बिस्तारै। यो चित्रबाट तपाईँ प्रष्ट हुन सक्नुहुन्छ। लिडरसिप भनेको के हो? तपाईँबाट तपाईँको ग्रुपमा डुप्लिकेसन भएर जाने चिज। त्यसैले ग्रुपमा लिडर डुप्लिकेट गर्नको लागि फर्स्ट यु बिकम अ लिडर। हजुर चाहिँ लिडर हुन एकदमै जरुरी छ। अब यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, पिपल डोन्ट वान्ट टु डु वाट यु आर सेइङ। तपाईँ के भनिराख्नु भएको छ त्यो मान्छेहरू गर्न चाहँदैन। पिपल वान्ट टु डु वाट यु आर डुइङ। मान्छेले तपाईँले के भन्नु भएको छ त्यो कहिले गर्दैन, मान्छेले त्यही गर्छ जो तपाईँले गर्नु भएको छ। कुरो बुझ्नुभयो नि? तपाईँ लिडरसिप क्रिएट गरिराख्नु भएको छ, लिडरसिपमा तपाईँ चाहिँ आफूलाई रन गरिराख्नु भएको छ भने तपाईँको डाउनलाइनले पनि बिस्तारै बिस्तारै त्यो लिडरसिप डुप्लिकेट गर्न सिक्छ। यसको मतलब तपाईँ के बोल्नुहुन्छ डजन्ट म्याटर, तपाईँ के गर्नुहुन्छ त्यो चिज चाहिँ तपाईँ ग्रुपले हेरिरहेको हुन्छ। लिडर अटोमेटिकली हामीले ग्रुपबाट लिडर निकाल्ने हो भने लिडर बन्नको लागि के रहेछ, पहिला हामी लिडर हुनु पर्यो। र हामीले सिर्फ बोलेर मात्रै तपाईँ महान लिडर बन्नुपर्छ, तपाईँको इन्कम ठुलो हुनुपर्छ, तपाईँको ग्रुप ठुलो हुनुपर्छ भनेर मात्रै हुने रहन्छ। यदि त्यही काम जो हामीले अरूलाई रिकमेन्ड गरेको छ, अरूलाई आदेश दिएको छ, त्यही काम तपाईँ हामी आफैले गरेका छैनौँ भने तपाईँ हाम्रो ग्रुपले मरिगए गर्दैन। यो चिज त तपाईँ हामीले झन्डै आधा दशक, मेरो चाहिँ झन्डै आधा दशक भयो यस इन्डस्ट्रीमा, म आफूले फिल गरेको चिज। यदि कुनै चिज म स्वयंले गरिरहेको छैन भने मेरो ग्रुपलाई म मरिगए, मैले जति पुछर निमटे पनि मेरो लिडरमा कसैले पनि, मेरो ग्रुपमा कसैले पनि त्यो काम गर्दैन। किनभने मेरो ग्रुपले मलाई हेरिरहेको हुन्छ के गर्दैछ मेरो अपलाइनले, खालि भाषण मात्रै दिइरहेछ कि आफू पनि गरिरहेछ, खालि हामीलाई आदेश मात्रै दिइरहेछ कि आफू पनि काटाङकुटुङ मिटिङ गरिरहेछ, अफिसतिर गइरहेछ, के गरिरहेछ त? हाम्रो डाउनलाइनले हामीलाई एकदम निहालेर हेरिरहेको हुन्छ। तसर्थ जो चिज हामी ग्रुपमा पास गर्छौँ, जो कामहरू हामी आफ्नो ग्रुपबाट भएको हेर्न चाहन्छौँ, त्यो काम सबैभन्दा पहिला ग्रुपभन्दा पहिला हामीबाट हुन एकदमै जरुरी छ। किनभने यो बिजनेस, यो व्यवसाय भनेको डुप्लिकेसनको व्यवसाय हो। तपाईँ जे गर्नुहुन्छ तपाईँको ग्रुपले त्यही गर्छ, तपाईँ जे गर्नुहुन्न तपाईँको ग्रुपले त्यो गर्दैन। एब्सोल्युटली, यसमा शङ्का केही पनि छैन। जस्तै तपाईँ यो झन्डै 2 वर्ष भयो कोरोना सुरु भएको, अब यो दौरान तपाईँले एउटा पनि अनलाइन मिटिङ गर्नु भएको छैन भने तपाईँको ग्रुपमा पनि मिटिङ कहिले हुँदैन। किन यो त एउटा संस्कार हो नि, संस्कार डुप्लिकेसन भएर जाने एउटा कल्चर हो जो मिटिङको पनि। अझ अहिले यो भर्चुअल मिटिङ चलिरहेछ, यदि तपाईँ एभ्री डे भर्चुअल मिटिङ गरिराख्नु भएको छ भने तपाईँको लिडरहरू पनि भर्चुअल मिटिङ गरिरहेको हुन्छ। त्यो कल्चर हो। माथिको लाइन अफ स्पोन्सरबाट जे व्यवहार, जे कार्य हुन्छ, तल ग्रुपबाट पनि त्यही हुन्छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अब सबैभन्दा महत्त्वपूर्ण चिज भनेको तपाईँको माइन्डसेट। यहाँनिर 2वटा डायलग छ, युज पिपल्स टु डेभलप सिस्टम अर युज सिस्टम टु डेभलप पिपल्स। तपाईँको मानसिकता, सबभन्दा लिडरसिपको लागि मानसिकता चाहिन्छ र तपाईँको मानसिकता के छ, तपाईँको ग्रुपमा किन लिडर बनेनन् भन्ने चाहिँ यो 2वटा मानसिकताबाट हामी क्लियर हुन सक्छौँ।
युज पिपल टु डेभलप सिस्टम। तपाईले आफ्नो ग्रुप बनाउनको लागि मानिसहरूलाई प्रयोग गरिराख्नु भएको छ कि या त मानिसहरूलाई डेभलप गर्नको लागि तपाईले आफ्नो सिस्टम प्रयोग गरिराख्नु भएको छ? हेर्दा एउटै लाग्छ तर बहुत धेरै अन्तर छ यसमा। use people to develop system or use system to develop people। मान्छे ल्याएर प्रयोग गरेर चाहिँ आफ्नो ग्रुप आफ्नो सिस्टम तगडा गर्छु मजबुत गर्छु भन्ने सोचले डिएक्सन गरिराख्नु भएको छ या त यो सिस्टम प्रयोग गरेर मान्छेहरूलाई डेभलप गर्छु भन्ने तपाईको सोच। यदि तपाईको सोच यो डिएक्सनको यति पावरफुल सिस्टमद्वारा म आज मान्छेहरूलाई स्थापित गर्छु मान्छेहरूलाई ट्रान्सफर्म गर्छु मान्छेहरूलाई डेभलप गर्छु भन्ने सोच छ भने एब्सोल्युटली यु आर राइट। तर तपाईको मानसिकता भयभरिका मान्छेहरू खोजेर मान्छेलाई प्रयोग गरेर मान्छेलाई पेलेर प्रेस गरेर जसरी हुन्छ मेरो बोनस बढ्नुपर्छ मेरो ग्रुप ठुलो हुनुपर्छ म आइटिएसै क्वालिफाइड भएर मैले ट्राइबल इन्सेन्टिभ इन्जोय गर्नुपर्छ त्यो मानसिकता छ भने यो हुँदैन कहिले पनि। मानसिकता नै हाम्रो गलत छ। किन कसैले कसैको लागि काम गर्दैन? मैले किन कसैको लागि काम गर्दैन? मैले त मेरो लागि गर्नुपर्छ। त्यसैले हाम्रो कोसिस भनेको यदि ग्रुपमा लिडर क्रिएट गर्ने हो भने तपाईको ग्रुप मेम्बरलाई प्रयोग गरेर हामीले आफ्नो सिस्टम बनाउनु भन्दा पनि यो डिएक्सनको जुन सिस्टम छ यो सिस्टम प्रयोग गरेर आफ्नो ग्रुपलाई डेभलप गर्ने यो मानसिकता यो कन्सेप्ट छ भने तपाईको लिडरशिप सही ट्र्याकमा जान्छ। हेर्नुहोस् है यो कुरा हामी क्लियर हुनै पर्छ। मानसिकता कुन मानसिकताको साथमा हामीले आफ्नो ग्रुप चलाइरहेका छौँ। अर्को कुरा लिडरशिप क्रिएसनको लागि लिडर क्रिएटको लागि सबैभन्दा मेन चिज भनेको तपाईँ हाम्रो एजुकेसन सिस्टम हो। यो भन्दा अरू केही पनि छैन। म आज यसै भित्र रहेर तपाईहरुसँग कुरा गर्छु। आज अमेरिका वर्ल्डको सबैभन्दा लार्जेस्ट इकोनोमी किन छ? एजुकेसन सिस्टम त्यहाँको। चाइना आज अमेरिकासँग कम्पिट किन गरिरहेछ? एजुकेसन सिस्टम। इन्डिया बिस्तारै बिस्तारै आज हरेक चिजमा अगाडि किन गइरहेछ? एजुकेसन सिस्टम। नेपाल आज किन पछि परिरहेछ? एजुकेसन सिस्टम। शिक्षा नै सबै चिज हो भन्दा फरक पर्दैन अबको समय। त्यसैले यो व्यवसायमा त एजुकेसन एकदमै आवश्यक पर्छ तर एकदमै बिरलै परेको आज चाहिँ हामी एजुकेसन सिस्टममा चाहिँ फोकस गर्छौं। एजुकेसनमा त बिल्कुल एकदम कम बिरलै खाली मोटिभेसनले मात्रै व्यवसाय तपाईं हाम्रो कहिलेसम्म चलाउँछ? चल्दैन। मोटिभेसन भनेको त अनर्थ नलिनु होला। मदिरा सेवन गरे जस्तो साँझ पिउनुहुन्छ रातभरि लट्ठ लाग्छ बिहानै ह्याङओभर उत्रिन्छ तपाईको भोलिपल्ट सेम। मोटिभेसन भनेको पनि त्यही हो। कसै न कसैले पुश गरिराख्नु पर्ने कसै न कसैले चाहिँ उसलाई स्टोरी सुनाइराख्नु पर्ने कसै न कसैले उसलाई घचघचाइरहनु पर्ने हुन्छ तर सधैँ सोर्स अफ मोटिभेसन अभाइलेबल हुँदैन। तर मान्छे एजुकेट छ भने त्यसलाई कसैले मोटिभेट गरिराख्नु पर्दैन। जस्तै मेरो केसमा मलाई कसैले मोटिभेट कहिले गर्न परिरहेछ। सबै चिज म जे गरिरहेको छु म अहिलेसम्म चाहिँ कसैले तिमीले यो गर्नुपर्छ नभनिकन आफै सम्झेर जति सकिरहेको छु त्यो मैले गरिरहेको छु। यसको मतलब के छ भने के हदसम्म म एजुकेट भएँ भने मैले कसैको सहारा बिना पनि काम गर्न सक्ने हुन्छ। अनि हजुरको ग्रुपमा जति पनि आज जस्तै 500,000 जना डिस्ट्रिब्युटरहरू छन् सबैलाई तपाईले चाहिँ एजुकेसनमा फोकस गर्नुभयो। सबै हरेक चिजमा आफै पोख्त भयो भने तपाईले फोन गर्नु जरुरतै छैन क्या। तपाईं हाम्रो एजुकेसन सिस्टम यति कमजोर छ। तपाईं हाम्रो एजुकेसन सिस्टम आज बिचरा स्टार रुबी भइसक्यो 3 वर्षदेखि अहिले पनि ग्यास्ट्रिक पीडित छ सर के दिउँ भनेर तपाईं अपलाइनलाई फोन गर्नुपर्ने हुन्छ। यो नै हाम्रो एजुकेसन सिस्टम भित्रको कमजोरी हो। मैले अघि नै उदाहरण दिइसके। अमेरिका किन आज वर्ल्डको लार्जेस्ट इकोनोमी छ एजुकेसन सिस्टम। चाइना आज जापान आज विकसित राष्ट्रहरू किन आज अगाडि गरिरहेछन् भने त्यहाँको एजुकेसन सिस्टम। र तपाई हाम्रो व्यवसायको पनि एजुकेसन सिस्टम मच्योर हुन एकदमै जरुरी छ। हामीले एजुकेसनमा फोकस गर्नै पर्छ मित्र। नपढेको भए पनि चल्छ डिएक्सनमा तर डिएक्सनमा आइसकेपछि नपढी हुँदैन है। र डिएक्सनको पढाइ भनेको तपाईलाई त्यस्तो गाह्रो छैन। तपाईले इंग्लिशको साध्यहरू इंग्लिशको प्याराग्राफ तपाईले रट्नु पर्दैन। सिम्पल चीजहरू साधारण कुराहरू किताबबाट तपाईले सिक्न सक्नुहुन्छ सुनेर सिक्न सक्नुहुन्छ।
हेरेर सिक्न सक्नुहुन्छ। हाम्रो एजुकेसन सिस्टम एकदम इजी छ, तर यो एजुकेसन सिस्टममा चाहिँ फोकस हुन एकदमै जरुरी छ। कसैलाई डिस्ट्रिब्युटरशिप दिएर मात्रै हुँदैन, कसैलाई तपाईले सिस्टममा जोइनिङ गरेर मात्रै हुँदैन। उसको एजुकेसन सिस्टम जबसम्म कमजोर हुन्छ तबसम्म तपाईँ हाम्रो ग्रुपमा लिडर बन्दैन। शिक्षित गर्नुपर्छ हामीले हाम्रो ग्रुपलाई यदि लिडर बनाउन चाहन्छौँ भने। र पहिलो चिज यहाँ छ बेसिक एजुकेसन, आधारभूत शिक्षा। यो कहीँ पनि कुनै पनि सेक्टरमा बेसिक एजुकेसन राखिएको हुन्छ। तपाईँ आज धेरैजना आज चाहिँ म्याक्सिमम मलेसियादेखि हुनुहुन्छ, तपाईले जाने बित्तिकै कुनै पनि डिपार्टमेन्टमा तपाईको बसले सिधै काम गर्न लगाएको थिएन। जस्तै मेसिनमा काम गर्नुहुन्छ, मेसिनको बेसिक चिजहरू तपाईलाई सिकाएको थियो। आउटपुट इनपुट यहाँबाट हाल्यो त्यहाँ निस्किन्छ, यहाँ यो गर्ने सबै टाइम सेटका कुराहरू, मेसिन अपरेसनका कुराहरू तपाईले बेसिक चिजहरू सिकाउँछ नि। बेसिक एजुकेसन कहीँ पनि हुन्छ, आधारभूत शिक्षा कहीँ पनि हुन्छ। डिएक्सनमा पनि छ यसको आधारभूत शिक्षा, बेसिक चिज। कसले भने डिएक्सनमा पढ्नु पर्दैन, पर्छ, तर स्कुलमा नपढेको भए पनि चल्छ भन्ने मात्रै हो। तर डिएक्सनमा आइसकेपछि हामी नपढिकन नसिकिकन अगाडि जान सकिन्न। लाइटली तर जति डिएक्सनको मेम्बरशिप लिन इजी छ नि त्यति इजी तरिकाले बिजनेस चल्दैन हाम्रो। सिक्नै पर्छ र यो आधारभूत शिक्षालाई त हामीले झन् भुल्नै हुँदैन। यो बेसिक एजुकेसन के छ त जो हामीले आफ्नो ग्रुपलाई दिन पर्ने। कम्पनी स्टेबिलिटी पहिलो चिज। डिएक्सन कम्पनीको डिस्ट्रिब्युटरलाई डिएक्सन कम्पनीको सबै जस्तै हाम्रो कुरा गर्दाखेरि 1993 देखि अहिले 2021 सम्मको सबै कम्पनीको अपग्रेडेसन चाहिँ उलाई थाहा हुनुपर्छ। यो आधारभूत चिज हो, थाहा हुनै पर्छ उसलाई। उसको कम्पनी कति सालमा बनेको, कति राष्ट्रमा आज कम्पनी रन गरिरहेको छ, नेपालमा कति सालदेखि छ, कम्पनीसँग के प्रपर्टीहरू छ, यो सबै चिज कम्पनी स्टेबिलिटी भित्र पर्छ। र यो तपाईँ हाम्रो ग्रुप डिस्ट्रिब्युटर सबैलाई थाहा हुन जरुरी हुन्छ। यो भनेको हाम्रो आधारभूत शिक्षा हो, यो बेस हो। हाम्रो लिडरको बेस भनेको के हो? बेसिक एजुकेसन। यो घरको तपाईले फाउन्डेसन भनेर बुझ्नुस्। कम्पनी स्टेबिलिटी तपाईको नयाँ डिस्ट्रिब्युटर सबैलाई थाहा हुन एकदमै जरुरी छ। अर्को कम्पनी इलिगल लेगल हुन्छ। जस्तै नेपालमा अहिले यो धेरै प्रश्नहरू सुनिन्छ, यसलाई चाहिँ सरकारले वैध गरेको छ कि अवैध गरेको छ भन्ने हुन्छ। अहिलेसम्म पनि कतिलाई यो नेपालमा लिगल छ इलिगल छ थाहा छैन, हामीले पनि भन्दैनौँ। म त नेपालको एउटा आधिकारिक ब्रान्चमा बस्छु, यहाँ अक्सर तपाईको 100मा 95 जनाले यो सम्झौता पत्र भन्ने अहिले राखेको छ नेपालमा। त्यो सम्झौता पत्रमा के लेखेको छ, त्यो किन बनाएको, किन हस्ताक्षर गर्नुपर्छ, कसैले सिकाउँदैन। अनि हामी उलाई चाहिँ लिडर बनाउन खोजिरहेको हुन्छ। जहाँ कि नेटवर्क मार्केटिङ भन्ने शब्दलाई चाहिँ यो एकदमै चोर शब्द भयो भन्ने ठानेर आज चाहिँ परिभाषित यसलाई चाहिँ अलिकति सभ्य तरिकाले अनि अब प्रत्यक्ष बिक्री भन्नुपर्छ भनेर चाहिँ नेपालमा जहाँ प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङ शब्द प्रयोग गरिरहेछ त्यस्तो ठाउँमा लिगल इलिगल कुरो त सबैलाई क्लियर हुनुपर्ने चिज होइन र। तर हामी सिकाउँदैनौँ। आफै सिग्नेचर हानेको छ, के छ त्यसमा आफै लेखेको छ, डिस्ट्रिब्युटरलाई केही पनि थाहा छैन। हो, यही आधारभूत शिक्षाको कमीले गर्दाखेरि त्यो डिस्ट्रिब्युटरलाई पछि गएर तपाईले स्टार डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्न, रुबी डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्न, डायमन्ड डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्न। किन? बेसिक एजुकेसन तपाईले मिस गर्नुभयो, उसलाई दिनु भएन, उसको आधारभूत नैसर्गिक अधिकार हनन भयो। लिगल इलिगल के छ, प्रावधान के छ, सरकारको गाइडलाइन के छ, वाणिज्य आपूर्ति मन्त्रालयले के चिजहरूको चाहिँ हामीलाई फाउन्डेसन दिएको छ, केसम्म गर्न मिल्ने के गर्न नमिल्ने सबै त्यो सम्झौता पत्रमा उल्लेख छ। तर 100मा 95% लिडरले नयाँ डिस्ट्रिब्युटरलाई त्यो पहिले त्यहाँ के लेखेको छ भनेर पढेर पनि सुनाउँदैन र पढ भनेर उसलाई पनि दिँदैन। यो फर्मालिटिज मात्रै होइन, यो फर्मालिटिज होइन, यो डिस्ट्रिब्युटरको हकको कुरा हो। त्यसैले जस्तै नेपालको कन्टेन्टमा कुरा गर्दाखेरि नेपालमा डाइरेक्ट सेलिङ लिगल छ इलिगल छ तपाईँ हरेक डिस्ट्रिब्युटरलाई तपाईले जोइनिङ पछि सिकाउनै पर्ने हुन्छ। अर्को छ प्रोडक्ट्स। हरेक प्रोडक्टको नभए पनि मेन रिसोर्सहरू के छ हाम्रो सोर्स अफ प्रोडक्ट? ग्यानोडर्मा, स्पाइरुलिना, कोडिसेप, मोरिन्डा, एलोभेरा, धेरै प्रोडक्टहरू चाहिँ अहिले डिएक्सनको
देखिने भनेको। यो 5वटा चिजको बारेमा तपाईहरुले चाहिँ नर्मल्ली पनि तपाईको नयाँ डिस्ट्रिब्युटरलाई तपाईले एजुकेट गर्नै पर्ने हुन्छ। ज्ञानेडर्माको फाइदाहरु, ज्ञानोथेरापी। मैले ज्ञानोथेरापी सँगै किन जोडेको भने कतिपयले यो प्रोडक्टलाई नेपालमा चाहिँ औषधि सम्झिनुहुन्छ। यो चाहिँ भर मैले देख्छु। अस्ति एकजना बुढी आमा तपाईको यो कार्डियोलोजीको पुरै रिपोर्ट ल्याएर आउनु भएको थियो हाम्रो अफिसमा। अब त्यो मलाई केही पनि थाहा छैन, अब मैले के जवाफ दिने? अनि यहाँ चेक हुन्छ रे, औषधि पाउँछ रे भनेर बिचरा बुढी आमा चाहिँ त्यो हस्पिटलको पुरै रिपोर्ट बोकेर आउनु भएको थियो। अनि त्यो को व्यक्तिले चाहिँ के सिकाएर पठायो होला अचम्म लाग्छ के। हाम्रो बेसिक एजुकेसनमा त त्यो पर्दैन। त्यसैले यो हल्ले हल्लाको भरमा सुनेको भरमा हामीले यो प्रोडक्टलाई चाहिँ मिसयुज नगरौँ, गलत तरिकाले डिफाइन नगरौँ, गलत तरिकाले प्रमोट नगरौँ। प्रोडक्ट डक्टरले जे पर्पजको लागि प्रोडक्सन गर्नु भएको छ, बनाउनु भएको छ, त्यो भन्दा बाहिर गएर शेयर गर्ने अधिकार छैन नि। तपाई हाम्रो गाइडलाइनमा पनि लेखेको छ डिएक्सनका प्रोडक्टहरु कुनै मेडिकल पर्पजको लागि बनाइएका होइनन् भनेर बकाइदा तपाईको सम्झौता पत्रमा तपाईले अनि तपाईको डिस्ट्रिब्युसन फर्मको मुनिपट्टि तल लेखेको हुन्छ। यी चीजहरु बेसिक आधारभूत शिक्षाहरु हामीले आफ्नो डिस्ट्रिब्युटरहरुलाई सिकाउनु पर्ने हुन्छ। आज स्टार डिस्ट्रिब्युटर भइसकेका, रुबी डिस्ट्रिब्युटर भइसकेकाहरुलाई पनि यो कुरा थाहा छैन, किन उनीहरुलाई सिकाइएन, अनि गएर समस्या आउँछ। त्यसैले यो बेसिक एजुकेसन एकदमै आवश्यक हुन्छ। यो भनेको फाउन्डेसन हो, यो भनेको जग हो रिएक्सनको। त्यसैले प्रोडक्टको विषयमा थाहा हुनै पर्छ अनि ज्ञानोथेरापी पनि थाहा हुनुपर्छ। रिएक्सनको लिडर बन्दै हुनुहुन्छ भने ज्ञानोथेरापी सबैलाई थाहा हुनुपर्छ। डक्टरले डिएक्सनको एउटा मात्र किताब बनाउनु भएको छ, त्यो भनेको ज्ञानोथेरापी हो। त्यो अहिले डिएक्सन जर्नी, डक्टर लिमको जर्नी अहिले पछि पब्लिस भयो। तर पहिला डक्टर लिमले बनाएको एउटा मात्र किताब भनेको के हो? ज्ञानोथेरापी। यो हामीलाई थाहा हुनुपर्छ। थाहा छैन भने ज्ञानोथेरापीको कोर्सहरु कहाँ छ युट्युबतिर, सबै यसको स्लाइडहरु पाउँछ, मिटिङहरु पाउँछ, तपाईले खोजेर त्यसलाई पढ्नु पर्यो। तपाईको ग्रुप मेम्बरलाई पनि त्यो ज्ञानोथेरापी क्लासहरु राख्नुस्। जस्तै तपाई जुम सेसन गरिराख्नु भएको छ लगातार भने तपाईको ट्रेनिङ शेड्युल भित्र ज्ञानोथेरापी छ कि छैन? यो बेसिक चीज उसको डिस्ट्रिब्युटरको हकको कुरा हो, राइट? त्यसैले प्रोडक्ट र ज्ञानोथेरापी यो बेसिक नलेज, यो बेसिक एजुकेसन हरेक डिस्ट्रिब्युटरलाई तपाई हामीले उपलब्ध गर्नुपर्ने हुन्छ। अर्को छ प्रोडक्ट डेमोन्स्ट्रेसन भन्छ, प्रयोग गर्न सिकाउने। प्रोडक्ट झोलामा हालेर हातमा समाएर ल अब जानुस् भनेर पठाउने मात्रै हाम्रो काम रहन्छ। साबन प्रयोग गर्ने तरिका, डिएक्सनको साबन प्रयोग गर्ने तरिका र बाहिरको साबन प्रयोग गर्ने तरिका बिल्कुलै फरक छ नि हो। हामीले भन्छ नि कमसे कम यो शरीरमा चाहिँ 10-15 मिनेट सुकाउनु पर्छ है भनेर चाहिँ हामीले सिकाएको हुन्छ नि। किन? त्यो फरक छ नि त। फरक जब बाहिरको प्रोडक्ट भन्दा हाम्रो प्रोडक्ट डिफरेन्स छ भने त्यसको डेमोन्स्ट्रेसन या त्यसको प्रयोग गर्ने तरिकाहरू हामीले उसलाई सिकाइदिनु पर्ने हुन्छ। कफी सेवन गर्ने तरिकाहरू, आरजीजीएल एउटा नर्मल व्यक्तिले नर्मल जनरल हेल्थ मेन्टेनेन्सको लागि कति सेवन गर्ने, बिमारी व्यक्तिले कति सेवन गर्ने, यी सबै चीजहरू छन् नि प्रोडक्ट प्रयोग गर्ने तरिकाहरू। कफी तातो पानीमा खाने कि चिसो पानीमा खाने, चिनी कति राखेर खाने, एक स्याचेसबाट कति कपसम्म बनाउन सकिन्छ, यावत कुराहरू छन्। हो यो डेमोन्स्ट्रेसन एकदमै आवश्यक हुन्छ। कसरी प्रयोग गर्ने, सम्भव भएसम्म प्रयोग गरेर देखाउनुस्, हैन भने प्रयोग गर्ने तरिकाहरू तपाईको डिस्ट्रिब्युटरलाई सिकाइदिनुस्। बेसिक एजुकेसन एकदमै तपाईहरुले सुन्दाखेरि सरल लाग्यो होला। तपाईहरु आज चाहिँ लिडरशिप सेसन छ, के पो नयाँ चीज भन्छ भनेर चाहिँ तपाईहरुले आशमा नआउनु भएको थियो होला। सायद तपाईले नोटबुकमा अहिलेसम्म केही पनि लेख्नु भएको छैन होला। किन? तपाईले हिजोसम्म सुनी गरेकै चीज भनिरहेको छु कि मैले। तर सानातिना मिस्टेकहरुले नै ठूलो तपाईको असफलताको ग्यारेन्टी गर्न सक्छ। त्यसैले यी नर्मल चीजहरुलाई हामीले कुल्चेर अगाडि जान मिल्दैन। त्यसै प्रोडक्ट डेमोन्स्ट्रेसन भनेको एकदमै इम्पोर्टेन्ट। लिडरशिप भोलि गएर तपाईको ग्रुपको डिस्ट्रिब्युटरहरुलाई लिडर बनाउनको लागि प्रोडक्ट डेमोन्स्ट्रेसन एकदमै नेसेसरी चीज हो। अर्को छ मार्केटिङ प्लान। कमसे कम क्वालिफाइड हुनको लागि एउटा डिस्ट्रिब्युटरले न्यूनतम पीबी, जस्तै नेपालको हकमा कुरा गर्दाखेरि 1200 गर्नुपर्छ, इन्डियामा 1000 गर्नुपर्छ, मलेसियामा 100 गर्नुपर्छ। यो नेसेसरी थाहा हुनुपर्छ। यहाँ अस्ति एउटा एकजना स्टार एजेन्ट हुनुहुन्थ्यो इन्डियादेखि, मलाई प्रश्न गर्नु भएको थियो, सर मेरो बोनस आएन धेरै महिना भयो भनेर।
मैले के सिस्टममा फल्ट भएछ कि भन्दा मैले उहाँको CSS को पासवर्ड मागेर हेरेँ। उहाँले चाहिँ 2021 अप्रिलको महिनामा पोइन्ट भ्यालु गर्नु भएको थियो, बिचरा नोभेम्बरमा बोनस खोल्नु भएको छ। उसलाई बिचरा हरेक महिना पिबी गर्नुपर्छ, पिबी कम्प्लिट गरेको महिना मात्रै बोनस आउँछ भन्ने पनि थाहा रहन्छ। बिचरा स्टार एजेन्ट भइसक्नु भयो। हेर्नु न, हामी बेसिक एजुकेसनमा कति चुकेका छौँ भन्ने कुरो त्यहाँबाट प्रष्ट भइएन त। खासमा त एभ्री मन्थ क्वालिफाई गरेपछि योग्य वितरकलाई बोनस मिल्छ भन्ने थाहा छ नि त हामी लिडरहरूलाई। हामीले सिकाइदिनौँ उहाँलाई, तर स्टार एजेन्ट बनाएर छोड्दियौँ। अनि बिचरा भोलि चाहिँ उहाँ लिडर कसरी बन्नुहुन्छ त, जब उहाँलाई चाहिँ आधारभूत चिज नै थाहा छैन भने। एक चिजहरू आज तपाईँ मिस गरेर अगाडि जानले, स्किप गरेर अगाडि जानले गाह्रो भएको छ। सिधै हेल्थ वेल्थमा प्रवेश गर्छौँ, हामी ह्याप्पिनेसमा प्रवेश गर्छौँ, प्लेन चढेर विदेश जाने कुरा गर्छौँ, गाडी चढ्ने कुरा गर्छौँ। फेसबुकभरि फलानुले गाडी किन्यो, यो लिडरले भने हजारौँ जनाले सेयर गरेको छ। तर त्यो गाडी चढ्नको लागि पहिला चाहिने चिज भनेको बेसिक एजुकेसन, आधारभूत शिक्षा। मार्केटिङ प्लान नजानिकन त गाडी चढ्दैन नि, यो कुरा त डिक्लेयर छ। तसर्थ मार्केटिङ प्लान बेसिक चिज भित्र पर्छ, बेसिक एजुकेसन भित्र पर्छ, जो हरेक डिस्ट्रिब्युटर जो बिजनेस गर्न चाहन्छ त्यसलाई थाहा हुनुपर्छ। डिस्ट्रिब्युटरलाई न्यूनतम पिबी जो तोकिएको छ 1200, 1000, 100 कन्ट्री वाइज फरक छ। अनि स्टार भइसकेकोलाई पर्सनल पिबी को 3 टाइम पिबी चाहिन्छ भन्ने थाहा छ नि त। मलेसियामा के हुन्छ, 100 × 3 गर्नुस् त 300 पिबी चाहिन्छ। इन्डियामा 1000 × 3 गर्नुस् त 3000 पिबी चाहिन्छ। 3 टाइम पिबी चाहिन्छ भन्ने थाहा छ स्टार क्वालिफिकेसनको लागि। हो, यो चिज पनि हामीले बताइदिनु पर्यो। यो बेसिक एजुकेसनमा पर्छ, यो आधारभूत शिक्षामा बिजनेस गर्न चाहनेलाई, ताकि तपाईको डिस्ट्रिब्युटर महिनाको लास्टमा चाहिँ डिस्क्वालिफाइड भएर अर्को महिनाको बोनसबाट चाहिँ वञ्चित नहोस्। तसर्थ यी सानोतिनो चिजहरू जो हामीले स्किप गरेर जान्छौँ नि, ती चिजहरूलाई चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, छुट्टा छुट्टै तरिकाले तपाईँले क्लासहरू दिनुपर्ने हुन्छ। यहाँनिर मैले जति राखेको छु यिनीहरूको छुट्टा छुट्टै क्लास हुन्छ। यो बेसिक एजुकेसनभित्र कम्पनी स्टेबिलिटीको क्लास एउटा दिनुहोस्, नेपालमा के छ, तपाईँ भएको कन्ट्रीमा लिगल इलिगल के छ, अनि प्रोडक्ट्सहरू सबभन्दा एक दिन प्रोडक्टहरूको मात्रै राख्नुहोस्, एक दिन ज्ञानोथेरापी क्लास राख्नुहोस्, एक दिन प्रोडक्ट डेमोन्स्ट्रेसन राख्नुहोस्, प्रयोग गर्ने तरिकाहरू हरेक प्रोडक्ट प्रयोग गरेर देखाउनुहोस्, मार्केटिङ प्लानको सेसन राख्नुहोस्। र अर्को चिज डाइरेक्ट सेलिङ कन्सेप्ट, यो पनि आधारभूत शिक्षाभित्र पर्छ। प्रत्यक्ष बिक्री कन्सेप्ट थाहा हुनु पर्यो नि। जस्तै हामी उदाहरण दिन्छौँ नि, कम्पेरिजन गरेर दुईटा ट्रेडिसनल डिस्ट्रिब्युसन मेथड र डाइरेक्ट डिस्ट्रिब्युसन मेथडको हामीले बोर्डमा कोरेर दिन्थ्यौँ नि पहिला सेमिनारतिर। हो, त्यो चिज आज जुममा पनि त्यो सिकाउनु पर्यो, हजुरले कापीमा कोरेर सिकाउनु पर्यो, उसलाई बताउनु पर्यो टेबलमा राखेर, उसको बुझ्ने अधिकार हो त्यो। प्रत्यक्ष बिक्री भनेको एक्ज्याक्टली के हो त, डाइरेक्ट सेलिङ कन्सेप्ट। कसरी प्रोडक्ट डिस्ट्रिब्युसन हुन्छ, एउटा म्यानुफ्याक्चररबाट बनेको चिज कसरी एउटा कन्ज्युमरसम्म पुग्छ, त्यो प्रक्रिया के छ ट्रेडिसनल मार्केट र डाइरेक्ट सेलिङ मार्केटको। हो, यो डाइरेक्ट सेलिङ कन्सेप्ट बुझ्नु जरुरी छ। अनि डिस्ट्रिब्युटरलाई कहाँबाट पैसा डिस्ट्रिब्युट हुन्छ त, बोनस कसरी दिने रहेछ, हो यो डाइरेक्ट सेलिङ कन्सेप्ट क्लियर गर्न एकदमै जरुरी हुन्छ। यो पनि आधारभूत शिक्षाभित्र पर्यो, सिकाउनै पर्ने चिज। आउँछ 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 कसरी आउँछ, यसरी आउँछ भन्ने चाहिँ एन्सर हामीले दिन पर्यो, ताकि उसले भोलि गएर कसैलाई बिजनेस अपर्च्युनिटी सेयर गर्छ, प्रश्न गरिदिन्छ उसले कसरी आउँछ। ल तपाईँको डिस्ट्रिब्युटरलाई थाहा छैन भने के गर्छ उसले, म अफलाइनलाई ल्याएर आउँछ भने भोलि तपाईँ अफलाइनलाई पनि थाहा छैन, फेरि तपाईँको अफलाइनलाई खोज्नुहुन्छ, खोज्दा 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 यो प्रब्लम तलबाट ठेकबाट सुरु भएको माथि टुप्पामा पुग्छ। त्यसैले आधारभूत शिक्षा यदि हजुरले पनि अहिलेसम्म डाइरेक्ट सेलिङ कन्सेप्ट बुझ्नु भएको छैन भने जति सक्दो चाहिँ तपाईँले यो कन्सेप्ट क्लियर गर्नुहोस्। अर्को वाइ डाइरेक्ट सेलिङ, किन यो व्यवसायमा विभिन्न पृष्ठभूमिका, विभिन्न व्यवसाय, विभिन्न पेसाका मान्छेहरू, विभिन्न एकुपेसनका मान्छेहरू चाहिँ आउँछ। त्यो मान्छे जस्तै एउटा कुनै ट्रेडिसनल व्यवसायबाट महिनाको 2 लाख इन्कम गरेर आएको मान्छेलाई चाहिँ डाइरेक्ट सेलिङमा आएर डिएक्सनमा आएर तपाईँको 350 रुपियाँको साबुनको सेयर गर्न र त्यसको प्रचार गर्न किन जरुरत छ त? यसको लागि त लजिक त हुनु पर्यो, केही न केही रिजन हुनु पर्यो। यसको लागि वाइ डाइरेक्ट सेलिङ भन्ने यो सब्जेक्ट माथि पनि तपाईले तपाईको सबै डिस्ट्रिब्युटरलाई क्लियर पार्न जरुरत छ। किन म ट्रेडिसनल बिजनेसको आज मेरो लाखौं
स्यालेरी भएको म जबको साथमा मैले यो डाइरेक्ट सेलिङ व्यवसायलाई एज अ पार्ट टाइम चाहिँ किन यो व्यवसायलाई मैले रन गर्नुपर्छ, यो लजिक, यो रिजन तपाईँ हाम्रो हरेक डिस्ट्रिब्युटरलाई थाहा हुन एकदमै नेसेसरी छ। तब पो उसले गएर भोलि गएर बिजनेस गर्छ, तब लिडर बन्छ, होइन र? जब डाइरेक्ट सेलिङ व्यवसाय अरू व्यवसायको कम्पेरिजनमा चाहिँ किन बेस्ट छ त, यो त थाहा हुनु पर्यो नि। मान्छेलाई कुनै न कुनै चिज नयाँ र कुनै न कुनै चिजले अट्याक नगरिकन त कुनै पनि नयाँ क्षेत्रमा आबद्ध हुँदैन। त्यसैले वाइ डाइरेक्ट सेलिङ, यो लजिक, यो रिजन हरेक डिस्ट्रिब्युटरलाई नेसेसरी, अनिवार्य रूपमा, कम्पलसरी रूपमा तपाईँ हामीले एजुकेट गर्नुपर्ने हुन्छ। बल्ल उसले अर्को मिस्टर एबिसी XYZ लाई चाहिँ उसले यो कन्सेप्ट क्लियर गर्न सक्छ। र अर्को यो नयाँ चिज देख्नु होला, वाट नेक्स्ट आफ्टर जोइन। सबभन्दा गल्ती गर्ने चिज भनेको हाम्रो जोइनिङ गरिसकेको प्रक्रिया, उसले मेम्बरसिप लिइसकेपछिको प्रक्रिया। यहाँनिर धेरै चिजहरू पर्छन्। पहिलो चिज हामीले बिर्सिनु नहुने भनेको CSS आइडी बनाइदिनुहोस्। यदि फुर्सद छ, तपाईँ सँगै हुनुहुन्छ, उसको पनि फुर्सद छ, तपाईँको पनि फुर्सद छ, उसले सामान पर्चेस गर्यो अफिसमा आएर, तपाईँ उसलाई ल फेरि भेटौँला भनेर नपठाइदिनुहोस्। समय छ भने टेबलमा राखेर उसको तत्कालै CSS बनाइदिनुहोस्। अनि CSS भित्र के फिचरहरू छ, कहाँ पर्सनल क्वालिफिकेसन देखाउँछ, कहाँ जोइनिङ, कहाँ बोनस देखाउँछ, कहाँ प्रोडक्टहरू देखाउँछ, कहाँ यसको चाहिँ ब्रान्च स्टोकेसहरू वर्ल्ड वाइड रूपमा हेर्न मिल्छ, त्यो सबै तपाईँले चाहिँ यो www.dxntube.com भित्र गएर सिकाउनु पर्ने हुन्छ जोइनिङ गरिसकेपछि, ताकि उसलाई फेद होस्, यसको डिजिटल स्टेबिलिटी थाहा होस् उसलाई। ओहो, यो कम्पनी त डिजिटल प्लेटफर्ममा पनि एकदम स्ट्रङ रहेछ, सबै कामहरू अनलाइनबाट हुने रहेछन्, मान्छेमा फेद बढ्छ, ऊ क्लियर हुन्छ, मैले मेरो हरेक चिज चाहिँ मैले यही देख्न पाउने रहेछ भने उसलाई थाहा हुन्छ। तर बेसिक चिज तपाईँले सिकाइदिनु भएन, तपाईँ पिबी जोडिन्छ, अरे कहाँ जोडिन्छ, बिचरा कन्फ्युजमै हुन्छ, तपाईँप्रति शङ्का गर्न सुरु गर्छ। तर जोडियो कि जोडिएन के थाहा उसलाई? तपाईँले भन्नुहुन्छ ल सर तपाईँको पिबी आएको छ, मैले हेरिसकेँ भन्नु, होइन, तपाईँले हेरेर पुग्दैन, उसले हेर्नुपर्छ। तसर्थ जोइनिङ पछि CSS गर्न ओपन गरिदिन चाहिँ तपाईँ हामीले बिर्सनु हुँदैन, यो उसको अधिकारको कुरा हो। अर्को चिज वेलकम लेटर। वेलकम लेटर हामीले फालिदिन्छ, जन्ममिति बिर्सिजान्छ, कतिले फोन नम्बर बिर्सिन्छ, इमेल एड्रेस बिर्सिन्छ, यस्तो समस्या पनि छ, बेनिफिसियरी कसलाई राखे बिर्सिन्छ। वेलकम लेटर भनेको तपाईँले जोइनिङ गर्दाखेरि वेलकम लेटरको साथमा अर्को तपाईँको सबै त्यो डिटेलहरू राखेको एउटा अर्को डिटेल पेपर हुन्छ, सम्भव भएसम्म त्यो पनि माग्नुहोस् स्टोकेसन, त्यो पछि तपाईँलाई काम लाग्छ। वेलकम लेटर त एकदम आवश्यक कुरा हो। डिएक्सनमा जोइन गरिसकेपछि कसैलाई पनि डिएक्सन कम्पनीले तपाईँलाई यसरी स्वागत गर्छ भन्नु उसले लेखेको हुन्छ नि, डियर मिस्टर एबिसिडी, यु आर वेलकम टु डिएक्सन भनेको हुन्छ। तपाईँको बेटर हेल्थको लागि, बेटर करियरको लागि हामी विश गरेर आएको छ भनेर लेखिरहेको हुन्छ त्यसमा। हो, त्यो तपाईँ हामीले नयाँ डिस्ट्रिब्युटरलाई दिनुपर्ने हुन्छ। यो पनि बेसिक एजुकेसनभित्र पर्छ। त्यो जोइनिङ गरिसकेपछि गर्नै पर्ने चिज धेरै चिजहरू छन्। जोइन गरिसकेपछि हामीले यो कम्पनीको बारेमा कुरा गर्नुपर्ने हुन्छ, प्रोडक्ट सेयर गर्नुपर्ने हुन्छ, प्रोडक्टको बेनिफिटहरू हामीले बताइदिनु पर्ने हुन्छ। यी सबै चिजहरू त्यसमा पर्छ। वाट नेक्स्ट आफ्टर जोइन, जोइनिङ पछि के हुन्छ त, के छ त प्रक्रिया? जोइन त भयो, बिचरा के गर्ने? प्रोडक्ट प्रयोग गर्ने, प्रोडक्ट प्रयोग गर्नको लागि प्रोडक्टको बारेमा थाहा हुनु पर्यो, त्यसको लागि प्रोडक्ट ज्ञानोथेरापी तपाईँले सेयर गर्नु पर्यो। यो आधारभूत शिक्षाभित्र पर्छ। जसको बेस नै कमजोर छ भने त्यो लिडर बन्दैन। लिडर क्रिएट गर्ने यो भन्दा अर्को विकल्प मैले देखेको छैन कहीँ पनि। जब उसको तलको जग नै मजबुत छैन भने तपाईँ माथिबाट जति नै ठुलो महल गराउनुहोस्, जति नै सिंगार गर्नुहोस्, त्यो एकचोटि गर्लाम गर्नु पनि ढल्छ। त्यसैले बेसिक चिजमा, पहिलो चिज बेसिक चिजमा फोकस गर्ने, जो थाहा हुनै पर्ने चिज। अब हामी यतापट्टि जान्छौँ प्रोफेसनल स्किलमा। लिडरसँग आधारभूत चिज भयो, अब एडभान्स स्किल पनि हुनुपर्छ। पहिलो चिज भनेको डेलिभर सेयरिङ स्किल भन्छ। बोल्ने तरिका, सेयर गर्ने तरिका। यो WOM बिजनेस हो भनेर हामी धेरै शब्द प्रयोग गर्छौँ नि, वर्ड अफ माउथ भनेर। तपाईँ हाम्रो जिब्रोलाई हामीले जति सार्प गर्छौँ, जिब्रोलाई जति तिखो गराउँछौँ,
तपाईको बोल्ने तरिकालाई जति बेहतर गर्छौं, जति बेटर गर्छौं, त्यति व्यवसाय अगाडि जान्छ, त्यति मान्छेको लिडरशिप निखारिदै आउँछ। यी सबै एजुकेसन सिस्टम भित्र पर्छन्। यो एजुकेसन सिस्टमलाई म्याच्योर गर्न एकदमै जरुरी छ। यदि तपाईको ग्रुपमा एजुकेसन सिस्टम स्ट्रङ छ भने अल्टिमेटली एकपछि एक गरेर तपाईको ग्रुपमा लिडर आउन सुरु गर्छ। यो चीज लेखेर राख्नु होला हजुरहरुले। सुरुदेखि मैले एक बाइ एक गरेर राख्दिएको छु। हो यो एजुकेसन सिस्टम भित्र तपाईको हरेक मिटिङहरु के जुम मिटिङहरु गर्छौं नि हामी, कुनै न कुनै यो भित्रको चीजमा रहेर मिटिङ गर्नुस्। आज डाइरेक्ट सेलिङको विषयमा क्लास छ, भोलि प्रोडक्ट क्लास छ, पर्सि सेल्स टेक्निकको कुराहरु छ, अनि पब्लिक स्पिकिङको ट्रेनिङहरु पनि दिनुस्। किन हरेक बिजनेसम्यान भनेको एउटा स्पिकर हो, यो हामीले बिर्सनु हुँदैन। त्यसैले फर्स्ट चीज डेलिभर स्किल इम्प्रुभ गर्न एकदमै जरुरी छ। ग्रुपमा ट्रेनिङ दिने एकदमै जरुरी छ। हामी ग्रुपमा ट्रेनिङ एकदम कम गर्छौं। लिडरशिप ट्रेनिङ भनेर ब्यानर टाङ्छौं, भित्र गएर फेरि त्यही मोटिभेसनको क्लास र तपाईको प्रोडक्ट क्लास भन्दा केही पनि हुँदैन हाम्रो लिडरशिप ट्रेनिङहरुमा। स्किल माथि एकदमै कम फोकस गर्छौं हामीले। त्यही भएर हाम्रो एजुकेसन सिस्टम कमजोर छ भन्नुको कारण मैले देखेको कुरा है यो। कसैलाई कमजोरी औलाउने मेरो हैसियत औकात त छैन, तैपनि हामीले के कमजोरी छ भनेर हामीले महसुस त गर्न सक्छौं नि। यत्रो वर्षदेखि इन्डस्ट्रीमा छौं, यत्रो वर्षदेखि तपाईं हामी काम गरिरहेका छौं। काम त सबैले गरिरहेको छ, रिजल्ट किन आएन? एजुकेसन सिस्टम कमजोर छ। आज नेपाल किन गरिब छ? एजुकेसन सिस्टम। जब जुन देशमा डिग्री होल्डरहरु 25-30 हजारको लागि लडामाथि गर्छन् भने त्यो देश कहिले उम्मो लाग्छ? हामी समृद्ध नेपालको परिकल्पना गर्छौं, तर पैसा कमाउने मान्छेलाई चाहिँ हामी चोर भनेर बुझ्छौं। अनि कसरी यो देश समृद्ध बन्छ? त्यसैले प्रोफेसनल स्किल डेलिभर शेयरिङ, तपाईको कम्युनिकेसन स्किल्स इम्प्रुभ गर्न एकदमै जरुरी छ। तपाईको डिस्ट्रिब्युटरहरुलाई पनि डेलिभर स्किल सम्बन्धी क्लास ट्रेनिङहरु दिनुस्। यो एडभान्स क्लासहरु हो। यसैले लिडर निखार्ने हो। अर्को छ रिटेलिङ स्किल। पीबी पुग्दैन कतिको महिनामा, एक्लै 300 पीबी किन्न पर्ने हुन्छ। अनि चाहिँ हामी गएर मैले 300 पीबी गरे भन्ने ग्रुपमा चाहिँ गएर एकदम धाक लगाउँछौं, तर बिचारा बाध्यताले गरिरहेछ, उसलाई थाहा छैन ग्रुपमा। रिटेलिङ स्किल नहुने मान्छेले एक्लै 300 पीबी किन्न पर्ने अवस्था आउँछ। अब जस्तै 4500 तपाईको ग्रुपको डायमन्ड ग्रुप पीबी छ, तपाईलाई 500 चाहिएको छ। अनि तपाईले के गर्ने? एक्लै 500 परचेस गर्नुपर्छ। अनि तपाई ग्रुपमा चाहिँ मैले 500 पीबी गरे भनेर फेरि देखाउनुहुन्छ। तर त्यो मजबुरीको 500 पीबी भन्ने ग्रुपको लिडरहरुलाई थाहा भइसकेको हुन्छ। एमएलएम, मल्टिलेभल मार्केटिङ, यो नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङ भनेको त थोरै पैसा लगाएर धेरै इन्कम गर्ने व्यवसाय हो। तसर्थ यहाँ तपाईले 100 पीबी 99 नगर्नुस्, 100 गर्नुस्, तर त्यो भन्दा धेरै नगर्नुस् क्या। तपाईले किन 300 पीबी किनि राख्न पर्यो? तपाईलाई अवसर छ त 200 पीबी रिटेल गर्नुस्, नयाँ डिस्ट्रिब्युटर स्पोन्सर गर्नुस्, नयाँ प्रोडक्ट पर्चेस गराउनुस्, आफू सहयोग गर्नुस्, 300 गरेर ढोका बार बस्नुस्। एमएलएम गर्ने भनेकै त्यही हो, मेकिङ लट्स मनी भन्छ। एकदम सानो पैसा खर्च गरेर धेरै पैसा कमाउने ठाउँमा आएर तपाईले 500 पीबी एक्लै किन्नु भयो भने तपाईको 1300 रिङ्गेट जान्छ, तपाईको बोनस 800 रिङ्गेट आउँछ। अब मल्टिलेभल मार्केटिङ व्यवसाय गरेको काम भयो त। त्यसैले रिटेलिङ स्किल सिकाउन एकदमै जरुरी छ। रिटेल भनेको जस्तै फर एक्जाम्पल तपाईले 300 पीबी नै किन्नु भयो, नट ब्याड। तर त्यो 300 पीबी नै तपाईको खर्च भएर जानु भएन। त्योबाट तपाईले आफूले कन्ज्युम गर्ने कन्ज्युम गर्नुस्, बचेको प्रोडक्टहरु रिटेल गर्नुस् नयाँ कस्टमर कन्ज्युमरहरुलाई। तब तपाईको डिस्ट्रिब्युटर सिस्टममा टिक्छ, तब तपाईले लिडरले सस्टेन गर्छ। हामीले रिटेलिङ स्किल कहिले सिकाएनौं। 300 पीबी गर्नुपर्छ भनेर ग्रुपमा हामी पुश गरिरहेको हुन्छ। जरुरत पर्दा गर्नुस्, जरुरत पर्दा नगर्नुस्। एकदम सानो लगानीमा गर्ने बिजनेस हो यो डिएक्सन बिजनेस भनेको। रिटेलिङ स्किल डेभलप गर्नुस्, ग्रुपमा पनि रिटेलिङ गर्ने तरिकाहरु सिकाउनुस्। बिस्तारै बिस्तारै के हुन्छ, ग्रुपमा लिडरहरु एकदम कम खर्चमा बिजनेस, खर्च कम, बोनस पनि राम्रै आउन थाल्यो भने अनि मन लगाएर डिएक्सन गर्छ। एक्लै 300 पीबी 500 पीबी किन्न पर्ने भयो भने त्यो बिजनेस साइड धेरै परसम्म जाँदैन। तसर्थ यो एडभान्स स्किल भित्र पर्छ रिटेलिङ स्किल। खुद्रा व्यापार गर्न सिक्न पर्ने हुन्छ।
या त कमसेकम महिनामा नयाँ 2टा डिस्ट्रिब्युटर खोल्नुहोस्। अनि 1 वर्षदेखि एकजना पनि डिस्ट्रिब्युटर तपाईले पर्सनल स्पोन्सर गर्नु भएको छैन अनि हरेक महिना 300 पिपी किन्नु भनेर तपाईले चाहिँ फुर्ती गरिराख्नु भएको छ भने एकचोटि त तपाईलाई गाह्रो पर्छ। सधैँ 300 पिपी किन्न सक्नुहुन्छ, नेपाल आएपछि सक्नुहुन्छ। झन्डै तपाईको 20-25 हजार महिनामा खर्च हुन्छ पोइन्ट भ्यालुमा मात्रै। अनि त्यति बेला तपाईँ हाम्रो के हुन्छ? आज धेरै साथीहरु नेपालमा आएर डिएक्सन छोड्नका कारण त्यही त हो नि। सबै पिपी एक्लै कसरी किन्नु सर? खान पर्यो, घरमा छोराछोरी हेर्न पर्यो, दाल चामल किन्न पर्यो भन्ने अधिकांशको भनाइ त्यो हुन्छ। यदि यो समस्या छ भने रिटेलिङ स्किल सिक्नुहोस्। जस्तै नेपालमा कुरा गर्दाखेरि अहिले झन्डै 6000, 7000, 8000 रुपैयाँ प्रोडक्ट अनुसार खर्च हुन्छ वार्षिक पोइन्ट भ्यालु गर्ने। अब त्यसमा तपाईले 2200-3000 को प्रोडक्ट आफूले प्रयोग गर्नुस्, 4-5 हजारको प्रोडक्ट रिटेल गरिदिनुस्। अनि हामी रिटेल गर्न पनि नसक्ने, प्रोडक्ट महँगो भयो, धेरै खर्च भयो, नेपालमा प्रोडक्ट महँगो छ भनेर चाहिँ हामी गुनासो गरेर बसिरहेका छौँ। हिसाब गर्दाखेरि मलेसिया भन्दा सस्तो छ नेपालमा पोइन्ट भ्यालु 1200 कम्प्लिट गर्न। त्यसैले ग्रुपमा रिटेलिङ स्किल सिकाइदिनु होला। तपाई हामी आफूले पनि रिटेल गर्न सक्यौं भने तपाई हामीलाई क्वालिफाइड गर्ने केही जरुरत पर्दैन। तपाईले गोजीको पैसा खर्च गरेर ओहो यो महिना मेरो धेरै गयो भनेर तपाई चाहिँ टेन्सन लिन पर्ने केही पनि छैन। यो एकदम सानो सूक्ष्म लगानीमा गर्ने व्यवसाय हो, राइट? त्यसैले रिटेलिङ स्किल भनेको एकदमै नेसेसरी चीज छ। अर्को छ प्रोस्पेक्टिङ ह्याबिट, मान्छे खोज्ने। सबभन्दा ठुलो हाम्रो अहिले टिमहरु ग्रो नहुनुको कारण त्यही हो। सबैजनाको भएको टिममा भर परेर बसेको छ, आफूले प्लान देखाउन पनि बन्द गर्यो, अरूसँग कुरा गर्न पनि बन्द गर्यो, मान्छे खोज्नै छाड्दियो। अब त म स्टार एजेन्ट भए, मेरो 6वटा ग्रुपमा स्टार एजेन्ट हुनुहुन्छ। अब मेरो काम भनेको त्यो 6वटा स्टार एजेन्टलाई पेलेर हुन्छ, ठेलेर हुन्छ, गाली गरेर हुन्छ, हप्काएर हुन्छ, धप्काएर हुन्छ, मिटिङमा कोचेर हुन्छ, के गरेर हुन्छ, उसलाई चाहिँ अब डायमन्ड बनाएपछि म ट्रिपल डायमन्ड हुनुपर्छ भन्ने हाम्रो सोच हुन्छ त्यतातिर। तर कहिल्यै पनि मैले नयाँ लेगहरु ओपन गर्नुपर्छ, नयाँ डिस्ट्रिब्युटर खोज्नुपर्छ भन्ने हामी अधिकांशले बिर्सिने भनेको डायमन्ड बनिसकेपछि हो। अनि त्यो डायमन्डबाट दिएको राम नाम सत्य हुन्छ। अनि हामी मेरो ग्रुप चलेन, ग्रुपमा त राम्रो लिडर आएन भन्छौँ। जुन काम गरेर, जुन यो बिजनेस शेयर गरेर तपाई चाहिँ स्टार डायमन्ड बन्नु भएको थियो, स्टार डायमन्ड बनिसकेपछि शेयर गर्न बन्द गरिदिनु भयो। अनि कसरी तपाई हाम्रो व्यवसाय चल्छ, अनि कसरी तपाईको ग्रुपमा नयाँ नयाँ लिडरहरु आउँछन् त। त्यसैले प्रोस्पेक्टिङ ह्याबिट एकदमै जरुरी छ। कुरा गर्न कहिले बन्द नगर्नुस् लकडाउनमा पनि। आज मात्रै मैले 2 जना नयाँ डिस्ट्रिब्युटर आफैले खोजेर जोइन गरेको छु। आज यो 14 तारिखको दिन भनेपछि फुर्सदको समयमा तपाईले फेसबुक चलाएर पनि मान्छेहरु खोज्न सक्नुहुन्छ भने यो भनेको प्रोस्पेक्टिङ ह्याबिट हो। केही नभए कमसेकम महिनामा 2 जना नयाँ चाहिँ आफूले आफै खोजेर पोइन्ट भ्यालु प्रोडक्ट पर्चेस गराउन सक्नु भयो भने तपाईले 100 पीपी गरे, मलेसियाको 300 पीपी भयो, तपाई स्टार क्वालिफाइड भयो। तपाईले 300 पीपी किन्न पर्यो, 2 शेयरिङ गरेर घरमा पठाउनुस् बेचारा। यो भनेको एकदमै थोरै लगानीमा धेरै इन्कम जेनेरेट गर्ने सिस्टम हो। यसलाई गलत तरिकाले हामीले नबुझौं। केही हदसम्म हामीले यसलाई गलत तरिकाले प्रयोग गरिरहेको छ जस्तो लाग्छ मलाई। धेरैको गुनासो यत्रो वर्ष मैले काम गरे, मेरो पैसा खर्च भयो भन्ने हुन्छ। किन? ओभर पर्चेसिङले गर्दाखेरि। यो प्याकेज आएको छ भनेको छ, यो प्रमोसन आएको छ भनेको छ, बिचारा उसको मुनि 5 जनाको पनि टिम छैन। अनि 1 महिना भचक्कै तपाईको ग्रुपको भोल्युम आउँछ, अर्को महिना डाउन हुन्छ। अनि त्यसले 3rd महिनामा प्रोडक्ट पर्चेस गर्दैन। हामी उसलाई पेलेको पेले हुन्छ, सर अफिस जानुस् भनेर। किन जाने? तपाईले 1 वर्षलाई पुग्ने प्रोडक्ट त दिइसक्नु भयो। जब उसलाई 12 महिना पुग्ने प्रोडक्ट घरमा छ भने संसारको कुन चाहिँ मूर्खले गएर प्रोडक्ट किन्छ त? सबै तपाई हामी जस्तो बिजनेसम्यानको हुँदैन। नयाँ डिस्ट्रिब्युटरहरु भर्खर स्टार एजेन्ट भएकोहरुले उहाँहरुलाई त एकदम कम खर्चमा बिजनेस गराउन सिकाउनु नै यो लिडरशिपको पावर हो। अनि प्रोस्पेक्टिङ ह्याबिट पनि हामीले सिकाउनु पर्ने हुन्छ। नयाँ डिस्ट्रिब्युटर खोज्न सिकाउनु पर्ने हुन्छ, हामीले खोज्न पर्ने हुन्छ। अनि उ एभ्री मन्थ क्वालिफाइड भयो भने उसको बोनस आउँछ। बोनस आयो भने इन्कमले टिक्ने त हो नि डिएक्सनमा। जसको इन्कम छैन त्यसले छोडेर गइसक्यो जमानाले। अरु कुनै रिजन छैन। आज साथीहरु यता उता डिस्ट्र्याक्ट भइराछन्, उता कम्पनीतिर गएका छन्, कोही केही भनेको छ, कोही कतै हालेको छ। अहिले त अब डिजिटल प्लेटफर्म यति जङ्क छ, अहिले यति जङ्क आइसकेको छ डिजिटल प्लेटफर्ममा, मान्छेको ब्रेन वाश भइरहेछ। यता पनि भनेको छ उतै दौडेको छ, यता पनि भनेको छ उतै दौडेको छ। हामी देखिरहेछौं नि। तपाई हामीले टिममै पनि कति लिडरहरु डिस्ट्र्याक्ट भइरहेछ। प्रोस्पेक्टिङ ह्याबिट हुन पर्यो नि हामीमा।
नयाँ मान्छे ल्याउनै बन्द गरिदिने अनि बोनस आएन भन्ने, अनि जसको इन्कम छैन बोनस छैन, त्यो एब्सोल्युटली सिस्टम चल्छ। त्यसले प्रोस्पेक्टिङ ह्याबिट एकदमै जरुरी। पहिला हामी आफूमा प्रोस्पेक्टिङ ह्याबिट हुनु पर्यो। हामीले कमसेकम न्यूनतम 2 महिनामा नयाँ डिस्ट्रिब्युटर खोजेर तपाईँले प्रोडक्ट पर्चेस गराउनु पर्यो। त्यही चिज तपाईँको ग्रुपलाई सिकाउनु भयो भने तपाईँको ग्रुपले पनि हरेक महिना एउटा दुईटा ल्याउन थाल्यो भने तपाईँको 50 जनाको ग्रुप दोस्रो महिना तपाईँको 150, 200, 300 भइसकेको हुन्छ। तब तपाईँको लिडरसिप एक्सपान्सन भएर आउँछ ग्रुपमा। त्यसले प्रोस्पेक्टिङ ह्याबिट एकदमै जरुरी छ। फेसबुकबाट मान्छे खोज्न सिकाउनुहोस्, व्हाट्सएप ग्रुपबाट, टिकटकतिर पनि मान्छेहरूले थुप्रै मान्छे खोजेर आज डिएक्सन बिजनेस गरिरहेछ। अब कोही टिकटकतिर लागेर समय बर्बाद गरिरहेछ। अब हजुरहरूको खुसी खोज्ने मेरो अधिकार त छैन। तै पनि समय खेर गएको देखिसकेपछि ल खेर गइरहेछ है भन्न चाहिँ पाइन्छ। त्यसले प्रोस्पेक्टिङ ह्याबिट एकदमै जरुरी छ लिडरसिपको लागि। अनि गोल टार्गेट, तपाईँ हाम्रो ट्रेनिङ सेड्युलमा गोल सेटिङ हुन्छ, तर जसले ट्रेनिङ दिन्छ त्यसैको गोल हुँदैन, सबभन्दा ठुलो समस्या। अघि मैले सुरुमै भनेको थिएँ, द वान एन्ड ओन्ली सिक्रेट टु क्रिएट लिडरसिप इज यु फर्स्ट यु बिकम अ लिडर। जस्तै हामी गोल सेटिङको कुरा गर्छौँ भने मेरै आफ्नो गोल छैन भने त मैले गोल सेटिङको कुरा गरेर केही अर्थै छैन कि। म मुखले बोल्छु भने, म हावाको भरमा बोलिरहेको छु भने मेरो टिमले पनि हावाको भरमा बोल्न सुरु गर्छ। अनि म एउटा झुटो बोल्ने कामचोर लिडर छु भने मेरो टिममा पनि कामचोर लिडरहरू 1/2 गरेर, तर नेगेटिभ चिज यति छिटो बढ्छ। राम्रो लिडरहरू निकाल्न तपाईँलाई वर्षौं लाग्छ, नराम्रो लिडर तपाईँलाई 1 हप्तामा निकाल्न सक्नुहुन्छ। धेरै समय लाग्दैन, नराम्रो चिज एकदम फास्ट ग्रो हुन्छ। त्यसैले यो गोल टार्गेट भन्ने चिजहरू पहिला स्वयं हाम्रो आफ्नो अनि ग्रुपमा गोल सेटिङको टार्गेट राख्ने यो ट्रेनिङ पनि हामीले दिन चाहिँ एकदमै जरुरी हुन्छ। केही न केही चिजले मान्छेलाई पुश गर्नुपर्छ। तपाईँले फोन गरेर पुश गर्ने होइन, उसको गोल टार्गेटले पुश गरिरहेछ भने तपाईँले फोन गर्नै पर्दैन। त्यसैले गोल सेटिङ स्किल पनि हामीले सिकाउनुपर्छ, टार्गेट हिट गर्ने स्किलहरू। अर्को छ ग्रुप मिटिङ। अधिकांशको मैले देखेको मेसेन्जर कलमा 1-to-1 कल त हुन्छ, एभ्रीडे हुन्छ, तर उहाँहरूको ग्रुप मिटिङ हुन्न। ग्रुप मिटिङ र 1-to-1 मिटिङको धेरै फरक छ। ग्रुप मिटिङमा जति पावर हुन्छ नि 1-to-1 मिटिङमा त्यति हुँदैन। भलै तपाईँको ग्रुपमा सबैजना एक्टिभ छन्, सबैजनाले प्रोडक्ट पर्चेस गरे पनि तपाईँले एटलिस्ट महिनामा 1 पटक न्यूनतम पनि आफ्नो ग्रुपलाई जम्मा गरेर ग्यादरिङ गर्ने काम गर्नुपर्छ। यो पनि प्रोफेसनल स्किल भित्र पर्छ। यसलाई मिटिङ स्किल भन्छ। हामी गर्दैनौँ नि, अनि आफू मिटिङ गर्दैनौँ, कसैको जुम लिङ्क आयो भने ग्रुपमा सेट पास गरेर आउँछ। अनि तपाईँको ग्रुपले पनि के गर्छ, सेट र उसलाई पास गर्छ। तपाईँले जे गर्यो त्यही गर्नु त हो नि मुनि ग्रुपले। तर हामी आफैले ग्रुप मिटिङ गर्ने यो स्किल डेभलप गर्नुपर्छ। मलाई लाग्दैन यहाँ चाहिँ हामी अहिले 80 जना छौँ, 80 जनामा सबैलाई जुम मिटिङ चलाउन आउँछ, जुम मिटिङ कन्डक्ट गर्न आउँछ, मलाई यस्तो लाग्दैन। बढीमा 15 जना, बाँकी 65 को आदत त्यो लिङ्क पास गर्ने छ अहिले। अनि यो स्किल जब ग्रुप मिटिङ गर्ने स्किल हामीमै छैन भने हाम्रो ग्रुपमा कसले ग्रुप मिटिङ गर्छ, गर्दैन। तपाईँको डिस्ट्रिब्युटरहरू धेरै हुन्छ, को कता हुन्छ, तपाईँलाई कन्ट्रोल गर्न पनि गाह्रो। त्यसैले लिडरसिपको लागि र एजुकेसन सिस्टम भित्रको एउटा पाइदान भनेको ग्रुप मिटिङ एकदमै नेसेसरी चिज। सेल्स टेक्निक, डाइरेक्ट सेल्स भन्न बित्तिकै सेल्स हामी यहाँ धेरै भनेको सुन्न हुन्छ, डिएक्सनमा बेच्नु पर्दैन नि भनेर हामी चाहिँ सिकाइरहेको हुन्छ डिस्ट्रिब्युटरलाई। पर्छ बेच्नु। जब प्रोफेसनको नाम नै डाइरेक्ट सेल्स छ भने सेल्स गर्न पर्छ। र सेल्स भनेको वस्तु र पैसाको लेनदेन मात्रै होइन, कुनै सेवा सर्भिस, कुनै थट, कुनै विचारहरू, कुनै भावनाहरू एकअर्कामा लेनदेन गर्नुहुन्छ, कुनै मौका अपर्च्युनिटी सेयर गर्नुहुन्छ भने त्यो पनि सेल्स हो। त्यसैले सेल्स टेक्निक सिक्न एकदमै जरुरी छ। सेल्स सम्बन्धी पनि, सेलिङ सम्बन्धी पनि तपाईहरुले ट्रेनिङहरू आफ्नो ग्रुपहरुमा राख्नुपर्ने हुन्छ। एटलिस्ट मैले त राखिरहेको हुन्छ, तपाईहरु के गर्नुहुन्छ मलाई थाहा छैन है। तर जब हाम्रो प्रोफेसन नै सेल्स छ भने अनि सेल्सको एउटा पनि क्लास नगरिकन यो व्यवसाय चल्दैन। सेल्स टेक्निक, सेल्स साइन्स थुप्रै तरिकाहरू छन् यसका। स्पाङको टेक्निक भन्ने छ एउटा, स्पाङको भन्ने सबभन्दा ओल्डमा सबैभन्दा धेरै सेल्स टेक्निक जो प्रयोग गर्ने भनेको स्पाङको टेक्निक भन्ने छ। हो त्यो पनि हामीले ग्रुपमा सिकाउनु पर्ने छ, किन यो डाइरेक्ट सेलिङ प्रोफेसन हो नि।
जब सेलिङ प्रोफेसनमा छौँ भने सेल्स टेक्निक सिक्न एकदमै नेसेसरी छ। तपाईँ हाम्रो एजुकेसन सिस्टमभित्र सेल्स ट्रेनिङहरू हुन एकदमै जरुरी छ। अब्जेक्सन ह्यान्डलिङ, डाउनलाइनको प्रश्नको जवाफ दिने तरिका, के बोल्दा के जवाफ दिने, थुप्रै तरिकाहरू छन् नि। जति नै पढे लेखेको मान्छे भए पनि डिएक्सनको नलेज छैन भने त्यसले प्रश्नको जवाफ दिन सक्छ सक्दैन। घुमाइ फिराइ उल्टो तरिकाले प्रश्न गर्ने मान्छेहरू पनि हुन्छन्, किन यहाँ त विभिन्न खालका मान्छेहरू हुन्छन्। अनि तपाईले के प्रश्नको जवाफ दिने, तपाई चाहिँ कन्फ्युज भएर जवाफ दिनै छोड्नुहुन्छ, मेसेज तपाईले दिन छोड्नुहुन्छ। किन? यो भनेको अब्जेक्सन ह्यान्डलिङ गर्ने क्षमता नहुनु हाम्रो। विरोध हामी सुन्नै सक्दैनौँ। तपाई फेसबुकमा एकजनाले नेगेटिभ कमेन्ट गर्यो, तपाई त्यहाँ 10 जना गएर सबले उलाई चाहिँ बिचरा लहटिहाल्छ कमेन्टमा गएर। कसैले बोनसको स्टेटमेन्ट त्यही सो गरेछ, कसैले त रक्सी खाएर पैसा सकायो भनेको छ, के भनेको छ। हामी अब्जेक्सन ह्यान्डलिङ गर्न सक्दैनौँ। हामी कसैले अलिकति विरोध गरेको सहन सक्दैनौँ। तर यो पनि स्किल हुनुपर्छ हामी त अब्जेक्सन, यो विरोधाभास सहन सक्ने लिडर खुबी भनेको हरेक चिजलाई ह्यान्डल गर्न सक्नुपर्छ। अर्को छ प्रब्लम सल्भिङ। सानो समस्या पनि माथिसम्म अपलाइनसम्मै पुग्छ। एउटा जिम्मेवार रेस्पोन्सिबल लिडरले ग्रुपभित्रको समस्या ग्रुपमै सेटल गर्नुपर्छ। ग्रुपमा कसैलाई सिएसएस बनाउन आउँदैन भने उसले अपलाइनलाई पास गर्यो, उसले अपलाइनलाई मैले देखेको छु। यो तल 11औं जेनेरेसनको मान्छेलाई सिएसएस बनाउनु परेको छ, त्यो कुरा माथि पास गर्दा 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 माथि 12औं जेनेरेसनको अपलाइन बाटोमा आइपुग्छ। यो के हो? प्रब्लम सल्भिङ ह्याबिट नहुनु। अनि हामी ग्रुपमा लिडर भएन भन्छौँ, तर अलिकति 2 मिनेट खर्च गर्नुभयो भने तपाईले त्यो सिएसएस तपाईले 3 मिनेट आफै बनाइदिन सक्नुहुन्छ। तर तपाईमा आदत के छ भने अपलाइन, समस्या परेपछि अपलाइनलाई सम्झिनुपर्छ भनेर सिकाएको छ नि त हामीलाई, माथि पास गरिहाल्छ। आजदेखि सिएसएस बनाउन सिक्नु, सिएसएस को समस्या लिएर हमेशा अपलाइनको ढोका नढकट्याउनुहोस्। आफै प्रब्लम सल्भिङ स्किल, यो पनि लिडरशिप भित्र पर्छ। जब ग्रुपको समस्या तपाई समाधान गर्न सक्नुहुन्न भने तपाईको ग्रुपलाई तपाईले लिडरशिप दिन सक्नुहुन्न। त्यसले प्रब्लम जे पनि आउँछ, प्रोडक्टको समस्या होस्, कसैले ग्रुप तपाईको जिगज्याग गर्दै यताउति तान्दियो खिच्दियो, सिएसएस बनाउन सकिन, पासपोर्ट बिर्सिहाल्यो, छन् नि हरेक चिजको समाधानहरू छन्। त्यो समाधान तपाईबाट माथि भुलेर पनि पास नगर्नुस्। लिडरले त कहिले गर्ने होइन। जस्तै मेरो डिस्ट्रिब्युटर ग्रुपमा कुनै समस्या छ भने त्यसको सोलुसन कसले गर्ने हो? मैले गर्ने हो। मैले माथि पास गर्दिए उसले फेरि उता पास गर्छ। अनि माझी आउँदा आउँदा गाउँ डुब्यो भन्छ, त्यस्तै भइसकेको हुन्छ। तल मान्छे नेगेटिभ भएर गइसक्छ, माथि समाधान खोज्नै ठिकै हुन्छ। त्यसैले आजदेखि लिडर क्रिएट गर्नको लागि ग्रुपमा पहिलो चिज प्रब्लम सल्भ गर्ने ह्याबिट हामीमा आफैसँग हुनुपर्छ। अर्को चाहिँ स्क्यानिङ लिडर। लिडर स्क्यान गर्ने यो सबभन्दा ठुलो खुबी। यो व्यवसाय भनेको गाईलाई घोडा बनाउने होइन। यो व्यवसाय भनेको घोडालाई ट्रेनिङ दिएर उसलाई चाहिँ एउटा रेसिङ घोडा बनाउने यो खालको व्यवसाय हो। तर यहाँ तपाईँ आएर गाईलाई घोडा बनाउन खोज्नुभयो भने प्रजाति नै फरक हो नि त्यसको। गाई कहिले रेसमा दौडिन सक्छ? सक्दैन। तपाईले जति तालिम दिए पनि, जति ट्रेनिङ दिए पनि तपाईले त्यो गाईलाई रेसिङ घोडा बनाउन सक्नुहुन्न। तर घोडालाई नै ट्रेनिङ दिनुभयो भने त्यो रेसिङ घोडा बन्न सक्छ। त्यसैले नेचर म्याच गर्दैन कतिपय मान्छेको। मान्छेभित्रको एउटा बिजनेस मेन्टालिटी, बिजनेस नेचर हुन्छ नि, हो त्यो खालको व्यक्तिलाई तपाईले जति ट्रेनिङ दिए पनि, जति मोटिभेट गरे पनि लिडर बनाउन सक्नुहुन्न। त्यसैले लिडरमा हुनुपर्ने एउटा खुबी भनेको लिडर स्क्यान गर्ने क्षमता, लिडर पहिचान गर्ने, लिडर डायग्नोसिस गर्ने। यो कुरा चाहिँ हामी सिक्नै पर्ने। सबभन्दा हामीले लिडरले सिक्नुपर्ने भनेको ग्रुपमा तपाईको 500 जनामा सबै लिडर बन्दैन नि। तपाईले 500 जनामा 495 हटाएर 5 जना लिडर स्क्यान गर्न सक्ने खुबी हुनु नै लिडरशिप हो। अनि त्यो 5 जनामाथि तपाईले पुरै एफोर्ट हाल्दिनुस् त, त्यो 5 जनाले तपाईँ हाम्रो ग्रुप चाहिँ ठुलो बनाउने रहेछ। त्यसैले आजदेखि कुनै एउटा डिस्ट्रिब्युटरको पछाडि 4 वर्षदेखि 5 वर्षदेखि पुछर निमेट नलाग्नु भन्दा पनि फ्रेस नयाँ डिस्ट्रिब्युटरहरू, नयाँ बिजनेस पार्टनरहरू खोज्नुहोस्, एजुकेट गर्नुहोस्, स्क्यान गर्नुहोस्, लिडर पहिचान गर्नुहोस्, अनि तपाईको लिडरशिप डुप्लिकेट भएर आउँछ। 3 वर्ष भइसक्यो, अहिले पनि तपाईले फोन नगरीसम्म अफिस जाँदैन, अहिलेसम्म तपाईले फोन नगरेसम्म मिटिङमा आउँदैन भने
त्यो टाइम वेस्ट मात्रै हो मित्रहरू। कोही 100 मा अपवादमा झुकेर एकजना चाहिँ फर्केर आउला, 79 जना त जति तान्नु जाँदै जाँदैन। 4-5 महिनामा लिडर पहिचान भइहाल्छ, लिडर स्क्यान भइहाल्छ 4-5 महिना। उसको सोच्ने तरिका, आज्ञा पालन गर्छ कि गर्दैन, आफै कतिको इन्ट्रेस्ट राख्छ, हरेक चिजहरुबाट लिडर स्क्यान गर्न सकिन्छ। त्यसैले सबैलाई लिडर बनाउन नखोज्नुस्। सबै प्रोडक्ट प्रयोग गर्नेहरू सबै बिजनेस गर्दैनन्, अनि सबै बिजनेस गर्नेहरू कालान्तरसम्म बिजनेस गर्दैनन्। सिर्फ केही व्यक्तिहरू जसलाई हामीले स्क्यान गरेर उनीहरुसँगै व्यवसाय अगाडि लिनुपर्ने हुन्छ। अर्को छ रिलेसनशिप कम्युनिकेसन। लकडाउनमा सबभन्दा लिडरले मिस्टेक गरेको चिज भनेको कम्युनिकेसन। आज जति पनि लिडरहरू जो लकडाउन अगाडि एकदम बुलन्दीमा हुनुहुन्थ्यो, अहिले चाहिँ लकडाउनलाई गाली गरेर लकडाउनलाई सरापेर बसिराख्नु भएको छैन। कोरोना आएदेखि बर्बादै भयो, खतमै भयो, बर्बाद सबैलाई भएको छ। लकडाउन सबैलाई हो नि, हावा चल्यो भने सबैको लागि चल्छ, लकडाउन पनि सबैको लागि हो। तर यही लकडाउनमा जसले ग्रुपसँगको कम्युनिकेसन तोड्यो त्यो मान्छेको बिजनेस आज टोटली जिरो भएको छ। जसले भेट गर्न सकिएन, जसले अनलाइनबाट कम्युनिकेसन राखिसक्यो ग्रुपसँग, आज त्यो मान्छेको बिजनेस एकदम बुलन्दीमा छ। त्यसैले बिजनेसको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको कम्युनिकेसन। लिडरशिपको लागि सबैभन्दा चाहिने भनेको कम्युनिकेसन, रिलेसनशिप। जस्तो समय होस्, जस्तो माहौल होस्, तपाईसँग हातमा इन्टरनेट मात्रै छ भने पनि कल गरेर हुन्छ, मेसेज गरेर हुन्छ, ग्रुपसँग अनलाइन मिटिङ गरेर हुन्छ, कम्युनिकेसनलाई चाहिँ कनेक्सनमा राखिराख्नुहोस्। जुन दिन तपाईको कम्युनिकेसन ग्रुपबाट टुट्यो, तपाईको बिजनेस टुट्यो। यति कुरा हामीले बुझ्नै पर्छ। त्यसैले जस्तो समस्या भए पनि, जति पीडा भए पनि ग्रुपसँगको रिलेसनशिप नतोड्नुस्, कम्युनिकेसन नतोड्नुस्। तपाईहरुले सबभन्दा अहिले लकडाउनमा मिस्टेक गरेको भनेकै यो। लकडाउन भयो भने हल्ला पछि लाग्यो, अनि अब त लकडाउन भएपछि सबै बर्बादै हुन्छ अरे भन्ने पहिल्यै डर छ। अनि हामी भएको ग्रुपलाई पनि कल गर्न छोड्यो, आफू रुममा बसिरहेछ, त्यसको पनि त्यस्तै त होला भन्न बिचरा उलाई पनि अफिस जानुस् पनि भन्दैन, फोन गरेर सोध्दैन। अनि कसरी तपाई हाम्रो व्यवसाय चल्छ? सबभन्दा चिन्ता लकडाउनमा त डाउनलाइन ग्रुपको हुनुपर्ने हो कि हैन? ल हाम्रो भन्नुस् त। अब सुरुमा मैले तपाईको माइन्डसेटको कुरा गरेको थिएँ। यूज पीपल टु डेभलप सिस्टम और यूज सिस्टम टु डेभलप पीपल भनेर मैले सुरु। जो भित्र सिस्टम प्रयोग गरेर मान्छे डेभलप गर्छु भन्ने मानसिकता छ, त्यसले कम्युनिकेसन तोड्दैन आफ्नो ग्रुपसँग। जो चाहिँ ग्रुपकै भरमा बसेको थियो, त्यो मान्छेले चाहिँ कम्युनिकेसन तोडेको छ ग्रुपसँग। भएका मेम्बरलाई पनि छोड्दैन। सबभन्दा मूर्ख लिडर भनेको 100 जनाको ग्रुप थियो, 95 जना डिस्ट्र्याक्ट भएर कोही 5 जना बसेको, त्यो बसेको 5 जनालाई पनि हामीले समय दिँदैन, अनि हामी लिडर भएन भन्छ। जो 5 जना बचेको छ त्यही 5 जनासँग काम गर्नुस्, मिराकल हुन्छ। आज मलाई जहाँसम्म लाग्छ, जति नै ग्रेट लिडर, जति नै ठुलो भए पनि उसका आज धेरै लिडरहरू डिस्ट्र्याक्ट भए। तर अलिकति समझदार लिडरले, अलिकति बुद्धिजीवी लिडरले, अलिकति जसले लिडरशिप बुझेको छ, त्यो मान्छेले बचेका लिडरसँग आज काम गरेर फेरि आफ्नो टिमलाई पहिलाकै साइजमा लगिसक्यो। त्यसैले मित्रहरू, पहिला आज लिडर कसरी बनाउने भन्दा पनि लिडर कसरी बन्ने, पहिला हामी लिडर बनेपछि हाम्रो लिडरशिप अटोमेटिकली ग्रुपमा डुप्लिकेट भएर गइहाल्छ। रिलेसनशिप कम्युनिकेसनबाट हामी बाहिर जानु भएन आफ्नो ग्रुपसँग। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, एडप्टिङ न्यू रिक्वायरमेन्ट। आज कति लिडरहरू यो जुम मिटिङ गरेर कामै छैन भन्न बस्नु भएको छ। हाम्रै ग्रुपमा पनि, मेरो आफ्नै ग्रुपमा पनि धेरै यस्तो लिडर हुनुहुन्छ, यो जुम गरेर कामै छैन भनेर 2 वर्षदेखि कहिले बस चल्ला, कहिले सरकारले चाहिँ ओहो आजबाट लकडाउन फ्री भन्छ भन्न पर्खेर बसिराख्नु भएको छ। यसको मतलब नयाँ जरुरतलाई चाहिँ उहाँहरूले एडप्ट गर्न नसकेको, स्वीकार्न नसकेको। अब लकडाउन खुले पनि नखुले पनि अब 50% कामहरू, आधा कामहरू के हुन्छ, डिजिटल्ली हुन्छ, अनलाइनबाट हुन्छ। जस्तै अहिले हामी यो भर्चुअल मिटिङ गरिरहेका छौँ, 83 जना छौँ आज हामी। यो चाहिँ यही 83 जना एउटा हलमा, अडिटोरियममा बस्थ्यौँ मलेसियातिर। अब जति लकडाउन फ्री भए पनि तपाईँ हामीले हलमा गएर पैसा खर्च गर्नुपर्ने छ र छैन? भलै कोरोना यो संसारबाट जिरो भएर गए पनि अब जुम मिटिङको कल्चर बस्यो, यो डिजिटल काम गर्ने हाम्रो संस्कार बस्यो। हो, यसलाई भन्छ न्यू रिक्वायरमेन्टलाई अडप्ट गर्न सक्नु, नयाँ नयाँ जरुरत आवश्यकतालाई समय अनुसार आफूलाई परिवर्तन गर्न सक्नु,
समय अनुसार काम गर्ने तरिकाहरू बदलिनु, यसलाई भन्छ अड्याप्टिङ न्यू रिक्वायरमेन्ट। जो लिडर भित्र नयाँ चाहिँ जुम मिटिङलाई, नयाँ अनलाइन मिटिङलाई, डिजिटल कामलाई स्वीकार्ने क्षमता छैन, जसले यो हिम्मत राख्दैन, जसको यो चरित्र छैन, त्यसको लिडरशिप डाउन भइसकेको छ। त्यसैले नयाँ नयाँ समय अनुसार जे जरुरत पर्दै आउँछ त्यो अनुसार आफ्नो काम गर्ने, आफ्नो बिजनेसलाई त्यही अनुसार ढाल्न सिक्नुपर्ने हुन्छ। त्यसैले डिजिटल बिजनेस बिल्ड अपर्च्युनिटी यो स्किल एकदमै सिक्न जरुरी छ हामीले। अब तपाईले कसैलाई, यहाँ म जस्तै काठमाडौँमा छु, म दौडेर पूर्वको झापा पुग्न परेन के, त्यो झापाको मान्छेलाई मैले एउटा जुम एप्लिकेसन भन्ने छ त्यो डाउनलोड गर्नुस्, मेरो लागि 1 घण्टा छुट्याइदिनुस्, यति भनिदिए भने मैले यही घरमा बसेर त्यसलाई बिजनेस प्रेजेन्टेसन देखाउन सक्छु। यो लकडाउनको बेनिफिट हो कि होइन? यो चिजले गर्दाखेरि म झापा जाने मेरो खर्च बचेको बचेन, मेरो समय खर्च बचेको बचेन, मेरो 2 दिन 3 दिन बचेको बचेन। धेरै फाइदा छन् आज अनलाइन मिटिङका। तपाईले मार्करमा पेन मसिसक्नु परेको छैन, मार्कर किन्न परेको छैन, तपाईले हल बुक गर्नु परेको छैन, टिकट काट्नु परेको छैन। आज टिकट राखेको थियो र यहाँ थिएन, भक्काभक छिर्नु भएको छ, उ निस्किनु भएको छ, छिर्नु भएको छ, हलबाट निस्के जस्तो छिरे जस्तो। यो के हो? नयाँ यो डिजिटल प्लेटफर्मको बेनिफिट, फाइदा हो। मन लाग्छ बस्छ, मन लाग्दैन जान्छ। त्यसैले नयाँ नयाँ चिजहरूलाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ। यदि अहिले पनि तपाईको मनमा चाहिँ यो डिजिटल यो मिटिङहरू गरेर केही काम छैन भन्ने त्यो सोच कतिको छ भने तपाईको हालत भनेको नोकिया ब्ल्याकबेरी जस्तै हुन्छ। कुनै बेला नोकिया ब्ल्याकबेरी मार्केट पुरै नोकिया ब्ल्याकबेरीको थियो, एन्ड्रोइड आयो, त्यसपछि सामसुङले एन्ड्रोइड एडप्ट गर्यो, एप्पलले एन्ड्रोइड एडप्ट गर्यो। आज मार्केटमा के छ? एप्पल छ, भिभो छ, अप्पो छ, जसले चाहिँ एन्ड्रोइड एडप्ट गर्यो, जसले आफूलाई अपग्रेड गर्यो। नोकिया ब्ल्याकबेरी अहिले एकदमै बिरलै मान्छेले चलाउँछ, किनभने उले एन्ड्रोइडलाई स्वीकार गर्न सकेन, जमाना अनुसार चल्न सकेन। आज भलै पछि डाउन भएर अहिले फेरि एन्ड्रोइडसँगै कमब्याक गर्यो नोकियाले, नत्र भने नोकिया एकपटक पुरै डाउन भइसकेको थियो। किन? उसले नयाँ रिक्वायरमेन्ट समय अनुसार आफूलाई परिवर्तन गर्न सकेन। सो लिडरशिप भनेको पनि त्यही हो, व्यवसाय भनेको पनि त्यही हो। अब डिजिटललाई जति हामीले इग्नोर गर्छौँ, अनलाइन मिटिङहरूलाई जति हामीले इग्नोर गर्छौँ, फेसबुकलाई, सोसियल मिडियालाई जति हामीले इग्नोर गर्छौँ, त्यति हाम्रो बिजनेस डाउन हुँदै हुँदै जान्छ। पहिला मान्छे पार्कमा हुन्थ्यो, थिएटरमा हुन्थ्यो, हलमा हुन्थ्यो, बस पार्कमा हुन्थ्यो। अहिले मान्छे कहाँ छ? फेसबुकमा छ, टिकटकमा छ, इन्टरनेटमा छ मान्छे। त्यसैले यो इन्टरनेटमा पनि हामीले हाम्रो व्यवसायलाई हाल्यो भने हाम्रो व्यवसाय अगाडि जान्छ। र यो स्किल हामीले आफ्नो ग्रुपमा पनि सिकाउनु पर्ने हुन्छ। जुमबाट बिजनेस प्रेजेन्टेसन दिने तरिकाहरू, जुमबाट नयाँ प्रोस्पेक्टलाई इन्भाइट गर्ने तरिकाहरू, एभ्रिथिङ हामीले अब चाहिँ के गर्नुपर्छ? डिजिटल कामहरू गर्न सिक्नुपर्छ। यो पनि यो व्यवसायको अब एउटा रिक्वायरमेन्ट बनिसकेको छ। 50% काम अब तपाईको डिजिटल नै हुन्छ। यहाँ मलेसिया मलाकादेखि को हुनुहुन्छ, यदि कोही हुनुहुन्छ भने अहिले मलाकाको अफिस छैन भन्नुभएको थियो। आज एकजना मेरो डिस्ट्रिब्युटर अफिस जानुभएको थियो, आज सन्डे। बिहान फोन गरिदिनु, सर यहाँ त अफिस नै रहन्छ भनेर। सबै काम अनलाइनबाट बुक हुन्छ, अनलाइनबाट अर्डर हुन्छ भने त्यो अफिस किन राख्ने त? हरेक चिज तपाईको परिवर्तन भइरहेछ नि। त्यसैले रिक्वायरमेन्टहरू जे नयाँ जरुरत पर्छ त्यो अनुसार हामीले आफ्नो बिजनेसलाई ढाल्दै जानुपर्छ। लिडरशिप क्रिएसनको लागि लिडर क्रिएट गर्ने एउटा सबभन्दा ठुलो तरिका। कुनै लिडरसँग पर्सनल काउन्सिलिङ गर्न पर्यो, सर भोलि यो समयमा हजुरले 1 घण्टा मलाई दिनुस् ल भने 1 घण्टा तपाईँ जुमबाट हरेक चिजहरू सेयर गर्न सक्नुहुन्छ। तपाईँ दौडेर इन्डिया जानु परेन, नेपाल आउनु परेन, जोरबारबाट दौडेर केएल पुग्न परेन। तपाईँ यति फाइदा छ। र अर्को छ लर्निङ ह्याबिट, सिक्ने भोक, इगर टु लर्न भन्छ, पागलपना सिकाइको। त्यसैले मित्रहरू, जबसम्म तपाईँ हाम्रो एजुकेसन सिस्टमलाई हामीले म्याच्योर गर्दैनौँ, तपाईँ हाम्रो लिडरसिप कहीँ पनि जाँदैन। सिम्पल चिजहरू, आज मैले साधारण चिजहरू तपाईँहरूलाई भनिदिएको छु। बेसिक एजुकेसन, आधारभूत शिक्षा, कम्पनीको कुराहरू, लिगल इलिगलको कुराहरू, प्रडक्ट, ज्ञानोथेरापी, प्रोडक्ट प्रयोग गर्ने तरिका, नर्मल डिस्ट्रिब्युटर क्वालिफिकेसन, स्टार क्वालिफिकेसन, डाइरेक्ट सेलिङ कन्सेप्ट, डाइरेक्ट सेलिङ किन गर्ने, जोइनिङ गरिसकेपछि के चिजहरू सिकाउने, यो हाम्रो बेसिक एजुकेसन भित्र पर्छ। हाम्रो एजुकेसन सिस्टम भित्र जस्तै अहिले अनलाइन मिटिङहरू गर्नुहुन्छ नि, यो ट्रेनिङ सेड्युल भित्र यो तपाईको चाहिँ समेटिएको हुनुपर्छ।
अनि डेलिभर सेयरिङ स्किल पनि तपाईँ हाम्रो ट्रेनिङ मेन्युअल भित्र हुनुपर्छ। रिटेलिङ स्किल, खुद्रा व्यापार गर्न सिकाउने, लिडरहरूलाई कम खर्चमा इन्कम गर्न सिकाउने हो भने, नत्र भने तपाईँको 15,000 खर्च भएको छ 8,000 बोनस आयो भने घाटा खाएर बिजनेस गर्छ र कसैले संसारमा गर्दैन नि। कम खर्चमा धेरै इन्कम गर्न सिकाउने एकमात्र तरिका भनेको रिटेलिङ स्किल हो। प्रोस्पेक्टिङ ह्याबिट, भलै तपाईँको स्टार्टस डबल डायमन्ड किन्नुहोस्, डबल डायमन्ड भनेको राजा होइन, इभन क्राउन एम्बेसडर पनि संसारको राजा होइन नि। उसले पनि आफ्नो बेसिक कामहरू भुल्नु हुँदैन, रेगुलर स्पोन्सरसिप गर्न बिर्सनु हुँदैन, ग्राउन्डमा काम गर्न बिर्सनु भएन। गोल सेटिङ टार्गेट आफ्नो पनि हुनु पर्यो र ग्रुपमा पनि गोल सेट गर्न सिकाउनु पर्यो। ग्रुप मिटिङ सबभन्दा इम्पोर्टेन्ट कुरा। आफूले पर्सनल कोच गर्न सिक्नुहोस्। लिडर बनाउने हो भने तपाईँको एजुकेसन सिस्टममा पर्सनल ग्रुप मिटिङ हुनै पर्छ। सेल्स टेक्निक, जब हामी डाइरेक्ट सेल प्रोफेसनमा छौँ भने सेल्स हामीले सिक्नै पर्छ। अब्जेक्सन ह्यान्डलिङ, प्रश्नको विरोधको सामना गर्ने, यो पनि एउटा स्किल हो। अनि समस्याको समाधान, कुनै पनि समस्या, सबभन्दा धेरै समस्या आउने भनेको CSS समस्या। अनि बोनस किन देखाएन भन्ने हुन्छ। आजदेखि CSS बनाउन आफैले सिक्नुहोस्, त्यति गाह्रो छैन। एकदमै तपाईँले फेसबुक एकाउन्ट बनायो भन्दा पनि तपाईँले WhatsApp खोल्ने बित्तिकै एक्टिभ गर्नुहुन्छ नि, त्यति नै सिम्पल छ CSS बनाउनु पनि। के नै माग्छ, तपाईँको जन्ममिति माग्छ, तपाईँको डिस्ट्रिब्युटर कोड माग्छ, जे माग्छ सिम्पल तपाईँसँग थाहा भएकै चिजहरू माग्छ। 1 मिनेटमा तपाईँको CSS तयार हुन्छ। सिक्नुहोस् आजबाट। प्रब्लमहरू कहिले पनि अफलाइनलाई ट्रान्सफर नगर्नुहोस्। यो एउटा कामचोर लिडरको जिम्मेवारी महसुस गैर जिम्मेवार लिडरको पहिचान हो। आज तपाईँले समस्या प्रब्लम सल्भ गर्न सकिने झ्याउ भयो भनेर झन्झट मान्न अफलाइनलाई पास गरिदिनु भयो भने तपाईँको डाउनलाइनले पनि तपाईँलाई पास गरिदिन्छ। जब तपाईँले सोल्युसन गर्न सिक्नुभयो, तपाईँले सल्भ गर्नुभयो भने तपाईँको डाउनलाइनले पनि आफै सल्भ गर्न सिक्छ। यहाँ धेरै लिडरहरू भनौँ भने कम्प्लेन गरे जस्तो हुन्छ, सर इन्डियाको यो ठाउँमा अफिस चाहिएको थियो भन्दा मलाई इन्डिया, मेरो ग्रुप इन्डियामा छ भन्ने थाहा छ नि त धेरैलाई, पुरै मेसेज गरिराख्नु भएको हुन्छ। अहिलेसम्म एकचोटि गएर त्यो डिएमआई स्टेपिस इन्डिया हानेपछि पुरै स्टेटको तपाईँको हजारौँ स्टेपिस देखाउँछ भनेर मैले फेसबुकमै पनि कतिचोटि लेखेर राखेको छु। मैले तपाईँले देख्नु भएको छ होला, यहाँ गएर यस्तो यस्तोमा गएपछि अफिस भेटिन्छ भनेर। तपाईँहरूलाई के लाग्छ भने बताउनु झन्झट मान्यो, सहयोगी छैन भन्ने हुन लाग्छ। अब तपाईँहरूले आफै खोज्न सक्ने आइडिया दिइरहेको छु, त्योभन्दा ठुलो सहयोग के हुन्छ? हरेक ठाउँको लोकेसनहरू, ब्रान्चहरू हेर्न सिक्न पर्यो। यो हो प्रब्लम सल्भिङ। तपाईँको मेम्बर जस्तै इन्डियाको एउटा हिमाचल प्रदेशमा छ, त्यहाँ वरिपरि डिरेक्सन स्टोकेस ब्रान्चहरू छ कि छैन, उसलाई बिचरा थाहा भएन। तपाईँ इन्टरनेटमा गएर सर्च गरेर वरिपरिको नजिकको डिस्टेन्स कति टाढामा अफिस छ, त्यो स्टक पोइन्ट कहाँ छ, त्यो लोकेसन तपाईँले प्रोभाइड गरिदिनुपर्छ। त्यो लिडरको जिम्मेवारी हो। अनि लिडरहरू स्क्यान गर्न पनि सिक्न पर्ने रहेछ। सही मान्छेलाई जो भित्र लिडर बन्ने वास्तविक खुबी छ, तर उसले आफ्नो लिडरसिप पत्ता लगाउन सकेको छैन भने त्यसको लिडरसिप पत्ता लगाउनको लागि तपाईँले सपोर्ट गर्ने हो। तर गाईलाई घोडा बनाउँछु भने जस्तै हो कि घोडालाई नै घोडामा रेसमा चाहिँ तपाईँले तयार गर्न सक्नुहुन्छ। ब्रोइलर कुखुराले म्याराथन कहिले जित्दैन, देख्नु भएको छ। तपाईँ जति ट्रेनिङ दिनुहोस् क्या, तपाईँ कहिलेसम्म टेका दिइराख्नुहुन्छ? म्याराथनको लागि त तपाईँले जो चरा एकदम फास्ट दौडिन सक्छ त्यो चरालाई प्रिपेयर गर्नु पर्यो नि त। त्यसै लिडरमा हुनुपर्ने सबभन्दा ठुलो कमर्सियल, सबभन्दा ठुलो क्वालिटी भनेको लिडर स्क्यान गर्ने ग्रुप। तपाईँको ग्रुपका सबै प्याराहरूले डिरेक्सनमा लिडर भन्दैनन्। धेरै छन् नि तपाईँको ग्रुपमा दैनिक फलो गरिराख्ने, तपाईँसँग सन्चो बिसन्चो सोधिरहने, तर 4 वर्षदेखि स्टारदेखि माथि जान सकिरहेको छ। मान्छे राम्रो छ, बोलीचाली राम्रो छ, तर लिडर बन्ने क्षमता उसमा छैन भने उसँग समय बर्बाद नगर्नुहोस्। यो दया माया करुणालाई मात्रै हेरेर हुँदैन। तपाईँ यो व्यवसायमा फ्युचर खोजेर आउनु भएको छ, तर त्यसैले तपाईँ आफ्नो फ्युचरको लागि लिडर पहिचान गर्न सिक्नुपर्ने हुन्छ। अनि कम्युनिकेसन सबभन्दा ठुलो। जस्तै समस्या भए पनि, जस्तै तपाईँ गाउँमा भएर इन्टरनेटको पहुँचदेखि बाहिर भए पनि तपाईँ दिनमा एकपटक पनि ग्रुपमा हेलो हाई भन्ने त्यो गर्न चाहिँ नबिर्सनुहोस्। अनि नयाँ नयाँ जरुरतहरू, आज यो अनलाइन जुम मिटिङ चाहिँ हाम्रो लागि एउटा जरुरत बनिसक्यो हो। यस्तो यस्तो नयाँ नयाँ चिजहरूलाई चाहिँ स्वीकार गर्न पर्यो।
अनि सिक्ने इगर टु लर्न सिक्ने भोक हुनु पर्यो तपाईँ हामीमा लिडरसिप अटोमेटिकली तपाईँको डुप्लिकेट भएर आउँछ ग्रुपमा एजुकेसन सिस्टमले लिडरसिप जन्मिने हो आज कुनै मैले तपाईँले नयाँ कुरा भनेन यहाँनिर सबै तपाईँ हामी नै करेक्सन गरिसकेपछि तपाईँ हामीले आफैलाई सही गरेपछि ग्रुप अटोमेटिकली सही हुन्छ भन्ने हामीले भनिरहेछौँ जब हामी जस्तो यो एजुकेसन सिस्टम छ नि यहाँ कति कुराहरू तपाईँले स्क्रिनमा देख्नु भएको छ यो तपाईँ हामी आज यो 82 जनाको एजुकेसन सिस्टम हो यो एजुकेसन सिस्टम तपाईँको स्ट्रङ छ भने यही एजुकेसन सिस्टम तपाईँले ग्रुपमा डुप्लिकेट गर्ने हो बेसिक एजुकेसन तपाईँले ग्रुपलाई दिनु पर्यो प्रोफेसनल एडभान्स स्किलहरू तपाईँले ग्रुपमा दिनु पर्यो एक एक गरेर तपाईँको ग्रुपको लिडर बन्ने मान्छेहरू स्क्यान भएर आउँछ त्यसैले 4 वर्ष 5 वर्ष स्टार्ट छ पुछट निमेटेको छ तपाईँले अझ पनि केही भइरहेको छैन भने म हजुरहरूलाई बिन्ती गर्छु बिस्तारै बिस्तारैबाट समय कम गर्नुहोस् नयाँ मान्छेहरूलाई फ्रेस मान्छेहरूलाई त्यो समय दिनुहोस् धेरै तपाईँको ग्रोथ भएर आउँछ र यो एजुकेसन सिस्टम नै सबै रहेछ शिक्षा बिना कहीँ पनि जान सकिन्न त्यसैले आज यो लिडरसिप क्रिएट गर्ने जो आजको हाउ टु क्रिएट लिडर भन्ने टपिक थियो यसमा मैले तपाईँहरूलाई दिने आजको एउटा गर्ने रिक्वेस्ट दिने कुराहरू दिने तरिका भनेकै एउटा एजुकेसन सिस्टम जो तपाईँको स्ट्रङ हुन एकदमै जरुरी छ र एजुकेसनमा फोकस गर्न एकदमै जरुरी छ आज सिम्पल चिजहरू पनि हामी जवाफ दिन सक्दैनौँ साधारण चिज एउटा अफिसको लोकेसन हेर्ने चिज पनि हामी अहिलेसम्म सक्थ्यौँ तर हामीलाई झ्याउ लाग्छ इन्टरनेटमा झन्झट लाग्छ कता के जाने कतिलाई त इङ्ग्लिस आउँदैन भन्ने महाबाना साथमा छ विभिन्न खालका समस्याहरू छन् नि कसैले ल्याएर दियो भने चाहिँ आफू पन्छिने तर सबै चिज हातमा परेको भए हुने भने यो सोचलाई आज तपाईँहरूले डिलिट गर्नुहोस् लिडर बन्ने हो भने हरेक चिज मै गर्न सक्छु मैले गर्न सक्नुपर्छ भन्ने चिज गर्दा गर्दै भएन भेटाउनु भएन कन्फ्युज हुनुभयो भने बल्ल अरूसँग हेल्प माग्नुहोस् लिडर क्रिएट गर्ने योभन्दा अरू ठुलो तरिका केही पनि छैन एकपटक म पहिलो स्लाइडमा तपाईँलाई दिन चाहे यो चिज हामीले बोल्नै भएन द one and only secret to create leaders is first you become a leader जुन डाक्टर आफै डायबिटिसको पेशेन्ट छ त्यसले डायबिटिसको पेशेन्टको उपचार गर्न सक्दैन जो हामी आफै लिडरसिप प्रक्रियामा छैनौँ भने तपाईँ हामीले लिडरसिप डुप्लिकेट गर्न सक्दैनौँ त्यसैले फर्स्ट यु बिकम अ लिडर म आफू लिडर नबनिकन मैले लिडर बनाउन सक्दैन त्यसैले सम्पूर्णलाई म आज रिक्वेस्ट के गर्न चाहन्छु भने पहिलो प्रयत्न हामी पहिलो फर्स्ट कमिटमेन्ट फर्स्ट एटेम्प्ट जो आजबाट हामीबाट हुनुपर्ने एउटा कोसिस भनेको फर्स्ट यु बिकम अ लिडर अनि एजुकेसन सिस्टम जो मैले पछाडि दिएको थिएँ त्यो एजुकेसन सिस्टम तपाईँले ग्रुपमा डुप्लिकेट गर्न सुरु गर्नुहोस् ट्रेनिङ दिनुहोस् तपाईँले मोटिभेसनले मात्रै हुँदैन ट्रेनिङ दिनुहोस् के ग्रुपमा ट्रेनिङ दिनुहोस् काम गर्न सक्ने बनाइदिनु न अनि तपाईँले फोन नगरे पनि उसले आफै काम गर्न सुरु गर्छ मेरो अपलाइनलाई कति मजा छ 3-4 वर्षदेखि यो गर्नुहोस् भन्नै पर्दैन मैले आफै गरिरहेको छु अब सोच्नुहोस् त उहाँलाई कति आनन्द भयो अनि जस्तै मेरो डाउनलाइनमा पनि मैले चाहिँ उनीहरूलाई सबै काम गर्न सक्ने बनाइदिएको छ भने मलाई पनि त आनन्द भइरहेछ नि त हो त्यसै कारणले गर्दाखेरि लिडरसिप डुप्लिकेट गर्नुको कारण यही हो कि तपाईँलाई लोड कम होस् अनि तपाईँको बचेको समय तपाईँले नयाँ मान्छेहरूलाई दिनु सकोस् लिडरसिप भनेकै यही हो यही कुराहरू यही चिजहरू जो मैले मसँग थिएँ यी कुराहरू तपाईँलाई सेयर गर्दै आजको मेरो यो जुम सेसन चाहिँ मेरो तर्फबाट मैले यही अन्त गर्न चाहेँ हुन त धेरै चिजहरू तपाईँहरूलाई भन्ने इच्छा थियो र लास्टमा चाहिँ विश यु अल द बेस्ट नै भन्न चाहन्छु सधैँ म तपाईँहरूको राम्रोको कामना गर्छु एकदम ग्रेट लिडर बन्नुहोस् पहिला लिडर बन्नुहोस् मैले बनाउनुहोस् भनेको छैन अझसम्म पनि पहिला आफू ग्रेट लिडर बन्नुहोस् तपाईँको ग्रेटनेस तपाईँको ग्रुपमा डुप्लिकेसन हुन्छ नै एजुकेसन सिस्टमलाई स्ट्रङ गर्नुहोस् एजुकेसनमा फोकस गर्नुहोस् हरेक डिस्ट्रिब्युटरलाई तपाईँले फरक जो आधारभूत शिक्षा मैले बेसिक एजुकेसन थियो त्यो बेसिक चिजमा कुनै कतै कमी नराख्नुहोस् अनि यता एडभान्स स्किलहरू थिए कम्युनिकेसन स्किलहरू अब्जेक्सन ह्यान्डलिङका कुराहरू सेयरिङ स्किलहरू गोल सेटिङ यी चिजहरू पनि तपाईँले हरेक तपाईँको ट्रेनिङ मेन्युअलमा तपाईँको मिटिङहरूमा चाहिँ हरेक फरक कन्टेन्ट राखेर हरेक दिन तपाईँहरूले एजुकेसन दिँदै जानुहोस् आफ्नो ग्रुपलाई ट्रेनिङ दिँदै जानुहोस् 1-2-4 सालपछि तपाईँको ग्रुप तपाईँले फोन नगरे पनि तपाईँले सम्झिए पनि तपाईँले नरिसाए पनि आफै तपाईँको बिजनेस अटो मोडमा जान्छ तपाईँको ग्रुपमा लिडर बन्दै जान्छ र सबैलाई लास्टमा
एउटा ग्रेट लिडरशिपको विश गर्दै कामना गर्दै र सबै एउटा जीवनमा चाहिँ यो इन्डस्ट्रीभित्र आउनु भएको छ, महान लिडर बन्नु होला, यही कामना गर्न चाहन्छु। सबैलाई विश अल द बेस्ट। र विशेष त आज यो प्रोग्रामको होस्टिङ गर्नुहुने अमृत सर हजुरलाई पनि विशेष विशेष धन्यवाद। अनि मलाई आज एज ए स्पिकर यहाँनिर इन्भाइट गर्नुहुने, यो अवसर दिनुहुने एक थापा सर हजुरलाई पनि विशेष धन्यवाद। र यो मुहार ग्रुप खासै नौलो होइन मेरो लागि, ग्रुप त्यही हो, प्लेटफर्म त्यही हो, अनुहारहरू चेन्ज भएका छन्। अलि पुरानोहरूले चाहिँ मलाई चिन्नुहुन्छ, कोही नयाँ हुनुहुन्छ तपाईँले चिन्नुहुन्न तैपनि, तर मुहार ग्रुप हिजो अलिकति म यो हाम्रो ब्याकग्राउन्डतिर जान चाहेँ। हामी म मलकामा थिएँ, हाम्रो एक सरहरू मुहारमा हुनुहुन्थ्यो, हाम्रो हिरा मिस मेरो अफलाइन हुनुहुन्छ। मुहारमा कहिले मिटिङ हुँदैन, अफिस पनि थिएन। हामीले हेर्दा हेर्दै हामीले मुहारमा चाहिँ पहिलो मुहारकै ग्रुपबाट मिटिङ गर्ने हामी थियो। म मलकामा बसे पनि म आफैले अघि एक सरले पनि भन्नुभएको थियो फिजिकली पनि धेरै सपोर्ट गर्नुभएको छ भनेर। वास्तवमा म मलकाबाट गएर एक सरले र मैले मुहारको पहिलो मुहार ग्रुपको मिटिङमा चाहिँ होस्ट गरेको, जो हामी एमसी भन्छौँ, अहिले हामी होस्ट भन्छौँ, अलिकति परिभाषित भयो यो वर्ड। फर्स्ट मिटिङ चाहिँ हामीले गरेको थियो, सानो एकदम विदाउट डायमन्ड लिडर टिमले। त्यही ग्रुप पछि गएर तपाईँहरूको मुहार ग्रुप बन्यो। अनि धेरै लिडरहरू आज मुहारमा धेरै डायमन्डहरू हुनुहुन्छ। अनि कति धेरै अगाडि पनि गइसक्नुभयो, हामीभन्दा पछि सुरु गर्नु भएको पनि। अनि कोही सङ्घर्ष गर्दै हुनुहुन्छ, कोही छोडेर गइसक्नुभयो, तर कतै न कतै कसै न कसैको एउटा कन्ट्रिब्युसनले आज डिएक्सन मुहार यति ठुलो फ्यामिली बनेको छ। एकदमै खुसी लाग्छ। तपाईँहरूसँग बार बार यसरी कोलाबोरेट हुने अवसर मिलोस्, मौका मिलोस्, पुराना अनुहारहरूलाई पनि देख्न पाइयोस् अनि नयाँ अनुहारहरूलाई त झनै देख्न पाइयोस्। पुराना पनि रहिराख्नु भएको छ, नयाँ आइराख्नु भएको छ भने चाहिएको अरू के त तपाईँ हामीलाई। त्यसैले सबैलाई एउटा ग्रेट लिडरसिपको कामना गर्दै सबैले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुहोस्। नेपालमा सिस्टम आइसकेको छ, नेपालतिर केही कन्फ्युजनहरू छन् भने धेरैजना फेसबुकमा जोडिनु भएको छ। कतिपय ठाउँमा मेम्बर बनाउन गाह्रो छ भन्नुभएको छ, कतिपय ठाउँमा सिस्टम नबुझेर हामीले अफिसलाई गाली गरिरहेछ, विवेक इन्टरप्राइजेसलाई गाली गरिरहेछ। तर सबैको पछाडि सबभन्दा मेन बाधा भनेको हाम्रो सरकार, हाम्रो गभर्मेन्ट हो। त्यसैले नेपालको डिएक्सन एचक्यूले त हरेक चिजहरू तपाईँ हाम्रो सहजताको लागि कोसिस गरिरहेछ। अब गर्दा गर्दै पनि कतिपय चिजहरू अझ पनि केही कम्प्लिकेसनका चिज कामहरू छन्। अब बोनसको कुराहरू सबै एकैचोटि रिलिज हुँदैन, अनि पटक पटक बोनस लिन जानुपर्ने समस्याहरू छन्। मलाई जहाँसम्म लाग्छ हाम्रो एचक्यूले त्यो कोसिस गरिरहेछ। अब एचक्यूले केही पहल गर्न भन्ने थियो। अब हेर्नुहोस् त तपाईँले 2-4 दिन भयो आज लिडरहरूलाई चाहिँ हरेक ठाउँमा प्रदेशमा छुट्याएर पठाइरहेको छ। योभन्दा ठुलो सौभाग्य अभाग्य केही पनि हुँदैन अहिलेको समयमा। गर्छ डिएक्सन नेपालले बकाइदा तपाईँ हाम्रो ग्रोथको लागि गर्छ, धैर्य गर्नुहोस्। सिस्टम भर्खर सुरु भएको छ नि, कम्पनी पो 28 वर्ष भयो। नेपालमा त अहिले कति पो भर्खर 1.5 वर्ष पनि भएको छैन सिस्टम। अनि 28 वर्षको कम्पनीको सक्सेस र डिएक्सन नेपालको सक्सेसलाई हामीले कम्पेयर गरेर त्यो फ्यासिलिटी खोज्न अलिकति हामीमा पनि त्यो केही बुझ्नुपर्ने चिजहरू छ। त्यसरी छ नेपालले सिस्टम मेचर गर्दैछ, पहिलेको तरिकामा अहिले के सहज भइसक्यो। हिजो हामी नै आफै कस्तो सिस्टम ल्यायो भन्थ्यौँ हामी पनि, अहिले बिस्तारै हामी पनि समस्याहरू हामीले महसुस गर्दै गइरहेको छ। त्यसैले डिएक्सन नेपाल न्यू विवेक इन्टरप्राइजेसले, म अहिले चाहिँ विवेक इन्टरप्राइजेसको एउटा आधिकारिक बिक्री केन्द्रको सञ्चालक भएको कारणले गर्दाखेरि मैले तपाईँलाई केही रिक्वेस्ट यो नेपाल डिएक्सनबाट पनि तपाईँलाई गर्न चाहन्छु। मेम्बरसिपको कुरामा अपडेट गर्नुपर्ने चिजहरू, टाइम लाग्ने चिजहरू जो प्रक्रियागत कुराहरूमा टाइम लिन्छ भने त्यसमा हामीले गाली गर्नुपर्ने कराउनु पर्ने केही पनि छैन। हजुर नै आएर भोलि त्यो चेयरमा बसे पनि हजुरले पनि त्यो प्रक्रिया फलो गर्न पर्ने हुन्छ। गभर्मेन्टले रुल बनाइदिएको छ, त्यो रुल मान्नै पर्छ, राम्रो होस् नराम्रो होस्। कि नेपाललाई छोडेर जानुपर्छ हामी? नेपालभित्र पसिसकेपछि नेपालमा डिएक्सन गर्छ भने सरकारले जे गाइडलाइन बनाएको छ त्यसमा चल्न त पर्यो नि त हामी। त्यसैले यो मेम्बर गराउने चिजमा कतै पहिला अब अफलाइनको पनि अपडेट हुनपर्ने भन्ने समस्या थियो। अहिले अब आइडी मात्रै टेम्पोररी अपडेट गरेर जोइनिङ गर्न मिल्ने बनाइदिएको छ। धेरै सहज गर्दैछ डिएक्सनले हामीलाई नेपालमा। अनि प्रोडक्ट महँगो भन्छौँ हामी, टिभी हेर्नुहोस् न तपाईँको 6000 6200 उस्तै प्रोडक्ट छैन हाले पनि 55-5600 पनि नेपालमा 1200 पुग्छ। नेपालको 5600 को रिङ्गेट कन्भर्ट गरेर हेर्नुहोस् त, मलेसियामा तपाईँको 60 पनि आउनु त्यो पैसा। भनेपछि नेपालमा प्रोडक्ट राम्रो छ पिपी गर्नलाई, डिएक्सन गर्नलाई।
त्यो अलिकति हामीले त्यो गणित मिस्टेक गरेर हो सिधै मूल्य हेर्छौँ हामीले त्यसको पोइन्ट भ्यालु सेल्स भ्यालु हेर्छौँ त्यसैले नेपालमा डिएक्सन गरेर एकदमै राम्रो छ वातावरण अब गर्ने नगर्ने तपाईँ हाम्रो कुरा हो अब डिएक्सन नेपालले पनि आफ्नो तर्फबाट तपाईँ हामीलाई फ्यासिलिटी दिँदैछ मिटिङ फ्री गरिदिरहेछ लिडरहरू परिचालन गरिदिरहेछ बरु कता कता तपाईँको डिस्ट्रिब्युटरहरू छन् त्यतातिर आफ्नो मेम्बरहरू पठाउने सूचना गर्ने गर्नु होला अनि के नेपालको कन्फ्युजनहरू छ भने मलाई सोध्न सक्नुहुन्छ इमर्जेन्सी तपाईँले कहिलेकाहीँ डिस्ट्रिब्युटर कोडहरू बनाउनु पर्ने अवस्था छ भने त्यो पनि गराइदिइराखेको छु मैले धेरै लिडरहरूलाई तर त्यसमा लाग्ने एक्सपेन्स खर्चहरू चाहिँ तपाईँहरूले नबिर्सेर दिनुपर्ने हुन्छ धेरै साथीहरूले फोटो पठाउनुहुन्छ अस्ति एकजना सरले 10 जनाको फोटो पठाउनुहुन्छ अब 2टा फोटो झोलाउनु पर्छ 50 रुपैयाँ लाग्छ 10 जनाको कति भयो हिसाब गर्नुहोस् त्यो खर्च उहाँहरूले पठाइदिनु भएन कि अनि अर्को पटक मैले उहाँलाई सर्भिस गर्न सक्दैन नि फोटो त मेरो सर्भिसमा पर्दैन तर मैले एउटा मित्रगत हिसाबले लिडरहरूलाई सहयोग गर्ने गरेको हो त्यस्तो चाहिँ नगरिदिनु होला तर इमर्जेन्सी परेको बेलामा केही समस्या मैले एउटा बिक्री केन्द्रको हिसाबबाट नेपालमा गर्न सक्ने केही सेवा छ भने मैले सक्ने त्यो चाहिँ म गर्नेछु यो प्रतिबद्धता तपाईँहरूको माझमा गर्दै र आजको सेसन थियो हाउ टु क्रिएट लिडरसिप एकै ट्रिपमा तपाईँलाई दिन्छु फर्स्ट यु बिकम ए लिडर तपाईँ पहिला लिडर बन्नुहोस् अनि एजुकेसन सिस्टमलाई म्याच्योर गर्नुहोस् यो 2 चिज ध्यान दिनुहोस् तपाईको ग्रुपमा लिडरसिप डुप्लिकेट भएर आउँछ थ्यांक यू भेरी मच विश यू अल द बेस्ट वन्स अगेन सबैजनालाई धन्यवाद भन्दै आजको यो प्रोग्रामबाट म चाहिँ बिदा हुन चाहे नमस्ते गुड मर्निङ